ग्यारेन्टीका साथ भन्छु, एग्री समाजवादी अब केही हप्ताभित्रमै फुट्छ, केही हप्ताभित्रमै। दस भाइ फाप्दैन क्या फेरि माधव नेपाललाई, नौजनाले पार्टी फोर्छन्। राजेन्द्र पाण्डेको हिजो बेलादेखि नै बोली फेरिसकेका छ, तपाईँले सुन्नुभयो होला। कहाँ हामीले सरकार ढाल्ने भने हो र, हामीले त अलिक सचिएर जाउँ पो भनेको त। लठुवालाई किन तल भत्ता खुवाउने क्या? जनयुद्ध गराइदिने पनि विदेशी, शान्ति प्रक्रियामा ल्याइदिने पनि विदेशी, सात बुद्धे गरिदिने पनि विदेशी, प्रधानमन्त्री बनाइदिने पनि विदेशी। हेर्नुहोस्, फरक पार्टी फरक झन्डा, देश लुट्ने एउटै धन्दा, कहिले फुट्ने कहिले जुट्ने एउटै उद्देश्य, देश र जनता लुट्ने। करकलो फान्नलाई बन्छ र लाउनु पर्छ। सार्वजनिक जग्गामा जो जो आएर बसे पनि त्यो राज्यको सम्पत्ति हो, जो लाउनु पर्छ कि के लाउनु पर्छ चाहिँ तपाईँको चाहिँ बिस्तापिच्छे गरेर छोडिन्छ। उनले तपाईँलाई उपहार दिएको थियो त्यही बजाइदियो। हेर्नुहोस्, आजको गृहमन्त्रीको निर्णयबाट पनि त्यो कुरा प्रमाणित हुन्छ। गृहमन्त्रीले आज तीन बुधे अभियुक्तहरूलाई जेल जाने बाटोबाट टुटाएर हस्पिटलतिर लाने किन हुन्छ यो भन्ने सन्दर्भमा उनले तीन बुधे आज जारी गरेका छन्। वान म्यान आर्मी रवि लामी छाने छ त त्यो पार्टी बच्छ, त्यो बिनाको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको कल्पना गर्न सकिँदैन। त्यो कस्तो समय छ भन्दा पृथ्वी गोलो छ घुमिफिरी आउँछ भने आयो। हिजो रवि लामी छानेको सन्दर्भमा ए नायरताको सन्दर्भमा ए कान्तिपुर लेखिदियो, हेर्नुहोस् है बाह्र भाइले खेद्यो। आज कान्तिपुरकै साउको नायरताको कुरा आयो, कारवाही गर्ने ठाउँमा गृहमन्त्री रवि लामी छाने हुनुहुन्छ। अब यो हेर्न बाँकी छ, कस्तो रमाइलो छ क्या यो। माधव नेपालको पनि राजनीतिमा पूर्णविराम लाग्यो, उपेन्द्र यादवको पनि राजनीतिक जीवनमा पूर्णविराम लाग्यो। आफू सेफ साइड खोज्न पर्ने थियो माधव नेपालले, म त नेता पो नेता ढुकै छैन, भविष्य खोज्दैन उनीहरूले। सबैको उमेर छ, प्रेमालेहरूको उमेर छ, किसान श्रेष्ठहरूको उमेर छ, अब पनि चाहिँ तपाईँको सती गयो भने के हुन्छ, इलामको परिणाम हेरेन। सर नमस्कार, हार्दिक स्वागत छ। धन्यवाद, नमस्कार। जनता समाजवादी पार्टी सत्तामै रहेको दल थियो, तर बाहिर होहल्ला के आइरहेको छ भने केपी शर्मा ओली, पुष्पकमल दाहाल र रवि लामी छाने मिलेर यो पार्टीलाई टुक्रा बनाइदिनु भयो, फुटाइदिनु भयो भन्ने हल्ला छ। खास के हो, जसपा कसले फुटाएको? अब यसमा यस्तो छ, हेर्नुहोस्, पहिलो कुरो नेपालका राजनीतिक दलहरू फुट्ने र जुट्ने भन्ने कुरा यो चाहिँ नयाँ कुरा होइन। हेर्नुहोस्, यो पुरानै कुरा हो, यो पुरानै रोग हो, मात्र के भयो भन्दा कालपल्किया मात्रै हो। यो काल हिजो पनि हुन्थ्यो, हिजो पनि होइन र भने पार्टी फुटाउनको निम्ति सांसद अपहरण गरेको होइन, ल्याएर तारे होटलमा राखेको, अनि पार्टीको चाहिँ सम्मानित नेता अध्यक्षहरू उजुरी लिएर जाँदाखेरि उजुरी प्रहरीले नबुझेको, यस्तो घटना त तपाईँ माथि छँदैछ। हेर्नुहोस्, तर यो कुरा कसरी चाहिँ हुन्छ, अहिले पनि चाहिँ घटना किन यसरी विकसित भयो भन्दा, भित्री सहमति यो सरकार ढालेर पहिलो शेरबहादुर देउवा, त्यस पछाडि माधव नेपाल, अनि चुनावी सरकारको प्रधानमन्त्री उपेन्द्र यादव बन्ने गरी सहमति भएर छ, त्रिपक्षीय सहमति। उपेन्द्र यादव अमेरिका जानु अगाडि कि अगाडि, ठ्याक्क अगाडि मुखैमा, अनि उनी अमेरिकाबाट फर्केर आउने बित्तिकै कागजी सहमति गर्ने। हेर्नुहोस्, नग्दा नग्दिने हाताहाती, हेर्नुहोस् है, अनि त्यस पछाडि चाहिँ सरकार ढाल्ने र नयाँ सरकार बनाउने भन्ने भित्री गोप्य सहमति उपेन्द्र यादव अमेरिका जानुको अघिल्लो दिन भारै छ। अब यो कुरा उपेन्द्र यादवले पनि पार्टीभित्र छलफल चलाएनछन्। उनी त के हुन् भन्दा मधेसवादी दलै भनौँ न, अझै सबै जसरी हुन्छ सत्तामा जाने हो, त्यसमा अथि नै राम्रो मन्त्रालय, मालदार मन्त्रालय खाने हो, त्यसमा एउटा थप्ने हो उप, हेर्नुहोस् उपेन्द्र यादवलाई, उपेन्द्र यादव उप जाने हो, स्वास्थ्य मन्त्रालय चाहिँ फाप्दो रहन्छ नि त। हो, अब त्यो इतिहासले त्यो देखाउँछ। हेर्नुहोस्, पहिला पनि स्वास्थ्य मन्त्री भएको थिए होइन, भ्रमण गएर फर्किँदाखेरि उनी कानुनतिर गए, स्वास्थ्य मन्त्रालय सम्हालेर विदेश गए कि उहाँलाई के। हेर्नुहोस्, त्यो चाहिँ प्लेन उड्ने बित्तिकै, प्लेनमा चढेर उड्ने बित्तिकै चाहिँ उनको सपना नै चाहिँ तपाईँको हावाले उडाउँदो रहेछ, उडायो सपना सबै हुरीले भने आतो हुने रहेछ। हेर्नुहोस्, एउटा दोस्रो परिस्थिति चाहिँ अहिले तपाईँले भने जस्तो, म तिनैवटा दल मिलेर गरेँ त भन्न सक्दिनँ। किन सक्दिनँ भन्दा नयाँ दललाई यो मेसै हुँदैन। रासोपालाई कसको पार्टी फुटाउने, कसरी कसरी जोड्ने, यो चाहिँ जोडघटाको कुरा चाहिँ बिचरा थाहा छैन। हेर्नुहोस्, यो विषय चाहिँ यो थाहा छ त कसलाई भन्दा, पुरानोलाई थाहा छ, जो अभ्यस्त छन्। हेर्नुहोस्, पटक पटक अभ्यस्त छन्, आफ्नो पनि फुटेको अनुभव भएको, पटक पटक अरूलाई पनि फुटाएको अनुभव हुनेहरूले मात्रै चाहिँ यो अभ्यस्त हुन सक्छन् र यो गर्न सक्छन्। हेर्नुहोस्, अब अहिले परिस्थिति पनि बाहिर बजारमा चाहिँ के हल्ला छ भन्दा, यो गठबन्धन फुटाएर जाने भइसके पछाडि केपी ओली र प्रचण्डले चाहिँ जसपा फुटाए भन्ने कुरा छ, त्यो यथार्थको नजिक पनि छ। हेर्नुहोस्, रवि लामी छानेको नि ग्रिन सिग्नल भन्दैछन्। अब यो त अब उनी पनि सरकारमा भइसके पछाडि त बाहिरबाट भन्नु एउटा कुरो भयो, सत्ता जोगाउनकै लागि फुटाइयो कि सत्ता सङ्कट तत्कालको लागि टर्ला फुटेर भन्ने पनि भन्ने छ, सँगै राजनीतिक दल सम्बन्धी अहिले निष्क्रिय रहेको बेलामा फुटाइएको छ, के हो पनि भन्ने छ नि त यो विषय हो। अब यसमा के देखियो भन्दा, यो घटनाले हेर्दाखेरि सत्ता जोगाउन भन्दा पनि गठबन्धनलाई बलियो बनाउन। हेर्नुहोस्, अब के हुने भयो भन्दा,
सातजना त सांसदहरू त बाहिर आइसके। हेर्नुहोस् अब अमेरिकाबाट नेपाल फर्किने बेलासम्म अब त्यो बाहिर आएको चार पाँचजना पनि कतिजना चाहिँ बाहिर रहने उपेन्द्र यादवको पक्षमा, किन भन्दा यहाँ त मोलमोलाइ हुन्छ। सांसदको मूल्य 2 करोड 4 करोड भनेर चाहिँ पहिले चाहिँ तपाईँको चाहिँ सांसद काण्ड, सुरा सुन्दरी सुन्दरी काण्ड, अनेक अनेक किनबेच काण्ड, पजेरो काण्ड, यी सबै यसमा सम्बन्धित हो। हेर्नुहोस् त्यस कारणले गर्दाखेरि अब उनी आइपुग्दासम्म कतिजना बाँकी रहन्छन्, त्यो हुँदाखेरि के हुनुभयो भन्दा यता एमालेको 79, उता काङ्ग्रेस के अरे माओवादीको 32, रासोपा 21 होइन, र चाहिँ तपाईँको समाजवादीको 7 हुने बित्तिकै भइहाल्यो। हेर्नुहोस् बहुमत पुग्यो, बहुमत पुग्यो, 139 पुग्ने रहेछ, बहुमत भयो, बहुमत भइहाल्यो। अब फेरि रञ्जिता श्रेष्ठ नागरिक उन्मुक्ति पार्टी सरकारमा कति बेला बोलाउलाएर जाउँला भनेर बसिया छ, 4-5 सिट उसुन्छ, 4 43 भइहाल्यो। अब यता अब मैले सुने अनुसार पालो अब एकीकृत समाजवादीको भन्ने छ, फुटाउने, फुटाइदिने, फुटाइदिने पालो अब एकीकृत समाजवादीको भन्ने छ। त्यही भएर एकीकृत समाजवादीले आज हतार हतारमा संसदीय दलको बैठक डाकेका छ। हेर्नुहोस् र आज बैठक बसिरहेको हो भनेदेखि त दलको बैठक डाकुन् जेसुकै डाकुन् के फरक पर्छ? हो अब त्यही भएर सकसारबाटै दलको बैठक डाकिदिएछ नि त। हो हेर्नुहोस् है, अनि त्यस कारणले गर्दाखेरि अब यो के हुन्छ भन्दा अब कमसे कम सरकार चाहिँ तपाईँको चाहिँ यो गठबन्धनलाई बलियो बनाउने र सरकारले चाहिँ ठुला माछाहरूलाई चाहिँ तपाईँको झेराप झेराप चाहिँ तपाईँको फाइल खोल्दै जेलमा कोच्दै गर्ने त्यो दिशातर्फ चाहिँ अबको सरकार उन्मुख हुन्छ भन्ने कुरा आजको गृहमन्त्रीको निर्णयबाट पनि त्यो कुरा प्रमाणित हुन्छ। गृहमन्त्रीले आज 3 बुधे चाहिँ यो चाहिँ जेलमा जाने जो अपराधीहरू हुन्छन् होइन, अभियुक्तहरू भनौँ न अहिलेलाई, अभियुक्तहरूलाई जेल जाने बाटोबाट टुटाएर हस्पिटलतिर लाने किन हुन्छ यो भन्ने सन्दर्भमा उनले 3 बुधे आज जारी गरेका छन्। र उनले त्यहाँ के भनेका छन् भन्दा अब सरकारी चिकित्सकको चाहिँ व्यवस्था गर्ने, सरकारी चिकित्सकले उसलाई दीर्घ रोग लागेको छ र हस्पिटलमा बस्न नभई हुँदैन भन्यो भने केही समयको लागि राख्ने, तर त्यस पछाडि ट्रिटमेन्ट पछाडि चाहिँ जेलमै कोच्ने भन्ने समयको निर्णय गर्न सक्ने हिसाबले चाहिँ अगाडि बढेको छ विषयवस्तु। अब हिजोको जस्तो अरुण कुमार चौधरीहरू जेलमा बसेर चाहिँ जेलमा लान पर्ने, जेलको बाटो हुँदै हस्पिटल जाने त्यो परिस्थिति अब हुँदैन। हेर्नुहोस् अब त्यो कसलाई हुनसक्छ भन्दा अब ठुला माछाहरूलाई, जो ठुला माछाहरू जेलको बाटो हुँदै हस्पिटल गएर बसेर आउँछन् तारे हस्पिटलमा, अब उनीहरूको निमित्त चाहिँ अब यो निर्णयले, आजको गृहमन्त्रीको निर्णयले चाहिँ अब उनीहरू सिधै अब चाहिँ हस्पिटलको बाटो हुँदै जेल जानुपर्ने स्थिति सिर्जना हुन्छ। अब यो सबै कुराले के देखाउँछ भन्दा अब ठुला माछा पसारिने, सरकारलाई स्ट्रङ बनाउने, अब एकीकृत समाजवादी फुटाउने, त्यो फुटाएर 6-4 बनाउन सकियो भने पनि 150 बढीको हुन्छ, 150-152 हुन्छ सरकार, त्यो हुँदाखेरि 5 वर्ष चाहिँ यो सरकार अगाडि बढाउने हिसाबले चाहिँ त्यसो भए अब बढिरहेको छ। समाजवादी नाम गरेका राजनीतिक दल भटाभट फुटाउने भए हो, अब हेर्नुहोस् जनता समाजवादी, एकीकृत समाजवादी, हेर्नुहोस् अब त्यो अर्को नेसपा भन्ने त फुटिनै सकिहाल्यो, त्यो त अलि अगाडि नै फुटिहाल्यो। त्यस कारणले गर्दा अब समाजवादी भन्ने कुरा चाहिँ किन भन्दा हाम्रो यो चाहिँ यो देश नेपालको परिवेश अनुसार नै यो फापेन क्या, भनेर समाजवादीलाई नि अलि मन परेको छैन नि यो समाजवादी है यस्तो के समाजवादी भन्ने, अनि समाजवादीका मालिकहरूको हस्पिटल र कलेज हुने अनि कसरी फाप्छ हेर्नु त, अनि प्राइभेट हस्पिटल प्राइभेट स्कुलहरू हेर्नुहोस्, अनि उनकै चाहिँ तपाईँको चाहिँ ठुला चाहिँ कम्पनीहरू हुने अनि कसरी समाजवादीको नेता भन्ने, समाजवादी भनेको के हो, अनि भन्नलाई चाहिँ के भन्ने भन्दा समाजवाद उन्मुख चाहिँ तपाईँको चाहिँ हाम्रो एजेन्डा भनेर भन्ने। हेर्नुहोस् होइन एउटा विषय चाहिँ बताइदिनु त, नेपालका राजनीतिक दलहरू टुट्नु फुट्नु जुट्नु कुनै नौलो विषय होइन, आवश्यकताअनुसार सत्ता स्वार्थको लागि उनीहरू टुट्छन् फुट्छन् पनि उस्तै परे जुट्छन् पनि। यो परिस्थितिमा नयाँ आएका राजनीतिक दलहरूलाई पुराना राजनीतिक दलहरूमा देखिएको यो रोगले नछोइरहन सक्छ, रासोपा लगायतका दलहरूमा यो प्रवृत्ति आउन सक्छ नि त। अब यस्तो अब नयाँ आइरहेकै दलहरूलाई चाहिँ उनीहरू यो कुरामा अभ्यस्त पनि छैनन्, अनि फुटिसके पछाडि त्यसलाई कसरी चाहिँ ह्यान्डल गर्ने हेर्नुहोस् त्यो सामर्थ्य पनि नयाँ आएको दलमा म देख्दिनँ। किन भन्दा राष्ट्रिय स्वतन्त्र पार्टी भनेको वान म्यान आर्मी, रवि लामी छाने छ त त्यो पार्टी बच्छ हेर्नुहोस्, त्यो बिनाको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको कल्पना गर्न सकिँदैन। त्यस कारण त्यहाँ कसैले हिम्मत गर्ला भन्ने मलाई लाग्दैन तत्काल चाहिँ। त्यति बेला पुष्पकमल दाहालको पनि त त्यस्तै थियो नि, वान म्यान आर्मी नै, त्यसमाथि झन् कम्युनिस्ट पार्टी नेता अथवा नेतृत्वको विरुद्धमा अह, तर बटाहाबट हेर्नुहोस् त 8-9 टुक्रामा चोइटिएको होइन, होइन परिस्थिति फरक छ नि, प्रचण्ड अध्यक्ष त हुन् तर उनको गुरु वैद्य छ नि त फेरि मोहन वैद्य, त्यो नपच्याए पनि त मोहन वैद्यलाई फेरि
प्रचण्डको गुरु हो नि त, तर मान्न तयार भएरै अगाडि बढाएको थियो नि त त्यति बेला। हो, अब यसमा के छ भन्दा नयाँ आएकोमा चाहिँ त्यो कुरा छैन। फेरि हेर्नुहोस्, पुरानाहरूमा त खारिएका थिए सबै नेताहरू, 101 थिए होइन। पछि फुटाए मोहन वैद्यले, फुटाए पछाडि यता विप्लवले फुटाउन थाले, उता गोपाल किराँती होइन, अरू अब धर्मेन्द्र बास्तोला भनेका छन्, को भनेका छन्, 13 टुक्रा छ अहिले त माओवादी। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि त्यहाँ चाहिँ फुटाउन पनि जोड्न पनि अभ्यस्त समूह थियो। हेर्नुहोस्, त्यो राम्रो स्कुलिङ भएको समूह थियो, र उनले चाहिँ कसरी हुन्छ जनताको ध्यान आकर्षण गर्न सक्ने एउटा चाहिँ एउटा यो क्षमता भएको चाहिँ नेताहरू थिए त्यहाँ। हेर्नुहोस्, तर अब नयाँ आएकोमा त्यो देखिँदैन। त्यस कारणले गर्दाखेरि अब यो फुट्नु जुट्नु यी सबैको सत्ता स्वार्थ हो। यो तपाईँ हाम्रो निमित्त चाहिँ तपाईँको कागलाई बेल पाक्यो हर्षण विस्मातको। नेपालका राजनीतिक दलहरू चाहिँ स्वदेशबाट होइन विदेशबाट परिचालित छन् भन्ने कोणबाट डाक्टर बाबुराम भट्टराईको तर्क आएकै हो। यिनलाई जुटाउने, फुटाउने, टुटाउने स्वदेशभित्रको वस्तुस्थिति मात्र निर्धारण गर्दैन है भन्ने पनि कुराहरू बेला बखतमा आएकै हो। अब यो परिस्थितिमा जसरी सत्ता जोगाउनका लागि दल फुट्छन्, सत्ता निर्माणको लागि हिजो एमाले फुटेको थियो भने अहिलेको सत्ता टुटाउनकै लागि फेरि रासपा लगायतका दलहरू फुटाइदिन सक्ने सम्भावना हुन्छ कि हुँदैन? अब इतिहास कस्तो छ भन्दा आफ्नै पार्टीको सभापति प्रधानमन्त्री हुनुहुन्थ्यो, शेरबहादुर देवालले पार्टी फुटाइदिए, हेर्नुहोस्, र सरकार ढालिदिए, हेर्नुहोस्, त्यस्तो तितो अनुभव छ हामीसँग। लगत्तै एमाले फुट्यो, हेर्नुहोस्, वामदेव गौतम सिपी मैनालीहरू चोइटेर गए, पछि वामदेव गौतम एमालेमा फर्के, सिपी मैनालीहरूको आज अवस्था के छ, फुटेर जानेहरूको अवस्था के हुन्छ, कि इतिहासले के भनेको छ, हेर्नुहोस्। तर फुटेर गएर पनि चाहिँ तपाईँको चाहिँ ग्रिन सिग्नल, रेड कार्पेट उछ्याएका पात्र भनेको चाहिँ शेरबहादुर देवा मात्रै हो। फुटेर गए, फेरि जोडेर आए, अहिले पनि काङ्ग्रेस एकछत्र रूपमा चलाइरहेका छन्, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि यो प्रवृत्ति त छ, नयाँमा पनि यो कुरा नसल्केला भन्ने हामीले चाहिँ तपाईँको चाहिँ अहिले नै किटाङ साथ भन्न सक्दैनौँ। तर बेला भएको छैन नयाँमा चाहिँ, हेर्नुहोस्, यो अभ्यस्त हुने बेला भएको छैन। त्यस्तो किसिमको चाहिँ कम्पिटिटरहरू चाहिँ म देख्दिनँ नयाँमा चाहिँ। पुरानोमा त्यो प्रशस्तै छ, तर नयाँमा म देख्दिनँ। अब अर्को कुरा तपाईँले भनेको कुरामा चाहिँ, अब यिनीहरूलाई हेर्नु न, जनयुद्ध गराइदिने पनि विदेशी, शान्ति प्रक्रियामा ल्याइदिने पनि विदेशी, साग बुद्धे गरिदिने पनि विदेशी, प्रधानमन्त्री बनाइदिने पनि विदेशी, हेर्नुहोस्, अनि टुटाइदिने पनि विदेशी, जोडिदिने पनि विदेशी, सरकारमा पुर्याइदिने पनि विदेशी, सरकारबाट तल झारिदिने पनि विदेशी भएपछि यो लठुवालाई किन तल भत्ता खुवाउने क्या हामीले? बरु त्यो जसले जे गर्छ त्यसैलाई त्यही विदेशीलाई खुवाउन तल भत्ता, बरु त्यो त कम होला शक्ति। हेर्नुहोस्, यिनलाई चाहिँ किन चाहिँ छानी छानी खुवाउनु भन्ने कारण त्यो एउटा। मैले अर्को चाहिँ मैले पटक पटक भन्ने गरेको छु, यो अहिले हामीले एमाले, काङ्ग्रेस, माओवादी, राप्रापा, मधेसवादी, जसपा होइन अर्को त लोसपा जे जे भने पनि यथार्थमा के हो भन्दा यो फरक पार्टी फरक झन्डा, देश लुट्ने एउटै धन्दा, कहिले फुट्ने कहिले जुट्ने एउटै उद्देश्य, देश र जनता लुट्ने, लुट्ने एउटै उद्देश्य, देश र जनता लुट्ने। हेर्नुहोस् त आज हामी कङ्गाल भएको, कसैको पनि अनुहार चमकदार छैन, हेर्नुहोस्, सबै चाहिँ तपाईँको चाहिँ पतेराले चुच्याए जस्तो छ अनुहार, जनताको नेताको हेर्नुहोस् त कस्तो भरिला पोटिला गाला। यो एउटा चाहिँ विषय बताइदिनु त, यो देश जसले निर्माण गरे ती दायाँ बायाँ छन् आजको दिनमा, र राजनीतिक दलहरूले हामी यो गर्छौँ भनेर आएका, उनीहरू हिजोको हैसियतबाट माथि हुने लाइफस्टाइल, उनीहरूको परिवर्तन हुने, हिजोकोबाट हाई क्लासको लाइफस्टाइलमा उनीहरू पुग्ने, सबै यत्र तत्र सर्वत्र उनीहरूको त्यो खालको चाहिँ हालीमुहाली हुने, अनि जनता सर्वसाधारण देशै छोड्न पर्ने, अन्यत्र यत्र तत्र सर्वत्र निराशा, राज्यका तत्त्व निकायबाट पनि डेलिभरी पाइन्छ, जनताले न्याय पाइन्छ, जनताले आशा भरोसा राख्ने ठाउँै नहुने, मान्छे छैन, नेता छैन, यो छैन त्यो छैन भने कहीँ कतै पनि केही पनि नहुने, यो खालको परिस्थिति किन सिर्जना भयो? अब यो सबै के भयो भन्दा नेताहरूले पनि गरेको जनतामा चाहिँ काम रिजल्ट दिन नसक्दाखेरि भएको जनताको फ्रस्ट्रेसन हो। हेर्नुहोस्, यो अब यो फ्रस्ट्रेसनको कारणले गर्दाखेरि जनताले नयाँ पार्टी भन्न थाले, स्वतन्त्र भन्न थाले। अहिले त हुँदा हुँदा स्थानीय तह त अझै कम्प्लिटली स्वतन्त्र हुनपर्ने रहेछ, पार्टी बिनाका चाहिँ स्थानीय तहको जनप्रतिनिधि हुनु रहेछ, त्यो भने बल्ल स्थानीय तह चाहिँ विकास हुँदो रहेछ भन्ने कुरा गोपी हमालले देखाइरहनु भएको छ, बालिन शाहले देखाइरहनु भएको छ। हेर्नुहोस्, स्थानीय तहमा पार्टीकरण हुँदाखेरि कस्ता ढाकचोप हुन्थे, अहिले पार्टी बाहिरको मान्छे आउँदाखेरि कसरी काम चाहिँ रफ्तारमा दिन दुई गुणा रात चौ गुणा भइरहेको छ भन्ने कुरा प्रतिनिधिको रूपमा अहिले देखिरहेको छ। हेर्नुहोस्, एउटा कुरा। दोस्रो कुरा,
प्रदेश संरचना काम रहन्छ, यो प्रदेश संरचना अरूले लादेको रहेछ भन्ने कुरा त तपाईँले पूर्व प्रधानमन्त्री एमालेको अध्यक्ष केपी शर्मा ओलीको अस्तिको अन्तर्वार्ता हेर्नुहोस्, उहाँले भन्नुभएको छ 62-63 आन्दोलनको एजेन्डा सङ्घीयता थिएन भनेर प्रष्टै भनिदिनु भयो सब जनताले बुझ्ने भाषामा। 62-63 आन्दोलनको एजेन्डा सङ्घीयता भन्ने थिएन, यो कतैबाट आयो पछि आयो भनेर एमालेकै अध्यक्ष केपी शर्मा ओलीले भन्नुभएको छ। अब जनताले बुझ्न पर्यो यो सङ्घीयता हामीले चाहनाले ल्याएको हो कि कसैले बोकाइदिएको हो। हेर्नुहोस्, अनि कसैले बोकाइदिएको कुरा हामी कहिलेसम्म बोक्न सक्छौँ? हामीलाई गल्दैन, हामीलाई काँध गलिसक्यो यो सङ्घीयताको कारणले गर्दा, थचक्कै भइसक्यौँ हामी, फुलातफुलुत गरिसक्यौँ। त्यही त यो सङ्घीयताको काम रहने रहेछ, त्यस कारणले पो केपी शर्मा ओलीले पटक पटक भन्नुभएको रहेछ यो सङ्घीयता भनेको बोकाको टाउकोमा चाहिँ तपाईँको चाहिँ राँगाको सिंह भनेर, त्यही भएर भन्नुभएको रहेछ। हेर्नुहोस्, यो झन्डै थिएन, यो हामीलाई पनि थाहा थिएन 62-63 आन्दोलनमा हुँदाखेरि। एउटा कुरा यो, अर्को कुरो भनेको केन्द्रमा पनि के भएर गयो अहिले पछिल्लो समय भन्दा, दल अनि फेरि यिनी दलका नेता घरि यिनीहरू चाहिँ उल्लो घरको नरे पल्लो घरमा सरे भने जस्तो घरि देउवाबाट ओलीतिर, ओलीबाट देउवातिर, अब कता सर्ने हो ठेगान छैन। हेर्नुहोस्, कोही चाहिँ तपाईँको अपमान भयो भने छ, कोही उथलपुथल पार्छु भने छ, कोही चाहिँ तपाईँको चाहिँ मेरो चाहिँ मलाई सम्बोधन गरेन भने छ, हेर्नु भाग पुगेन भने छ। यो सबै कुराको कारणले गर्दा जनतामा एउटा फ्रस्ट्रेसन छ, अनि जनताको छोरीछोरी तपाईँले भने जस्तै देश छोड्नुपर्ने स्थिति छ। हेर्नुहोस्, अनि हामीले यो विषयमा यस्तो विषयलाई हामीले चाहिँ एजेन्डा बनाउनु नै बेकार छ क्या। हामीले त यति बेला मलाई चाहिँ हिजो बेलुका साउदी अरबबाट चाहिँ एउटा ग्रुपले चाहिँ तपाईँ फोन गरे राति, हेर्नुहोस् त्यहाँ पनि नेपालको जस्तै पाहाडहरू रहेछ, हेर्नुहोस् अझै सुक्खा पाहाडहरू, क्रेनमा बसेर 100 फुटभन्दा चाहिँ अग्ला अग्ला किरणहरू हुँदो रहेछ। हेर्नुहोस्, त्यसमा बसेर पहरामा गएर चाहिँ तपाईँको चाहिँ यहाँ जस्तै त्यहाँ पनि चाहिँ ढुङ्गा पोको पर्न पर्ने रहेछ, माटोको पर्न पर्ने रहेछ। हेर्नुहोस्, जहाँ गए पनि बर्मा गए कर्मरसँगै, के गए कहाँसँगै भने जस्तो त्यस्तो परिस्थिति त्यहाँ पनि रहेछ। हेर्नुहोस्, बरु यहाँ त बरु त्यति गर्मी हुँदैन त्यस्तो गर्मी ठाउँमा, होइन हड्डी घोटेर पसिना तर तर्ती चुहाएर चाहिँ त्यसरी नेपाली जनताले चाहिँ दुःख गर्न परेको छ। अनि नरी यहाँ रेमिटेन्स हिसाब गर्छन्, पछिल्लो 6 महिनामा अघिल्लो 6 महिनाको भन्दा 1.5 खरब बढी आयो रेमिटेन्स भन्छन्। हेर्नुहोस्, अनि काम के गर्छन् भन्दा यी पार्टीका नेता किन्ने, सांसद किन्ने, पार्टी फोर्ने, हेर्नुहोस्, अनि सरकार बलियो बनाउने। त्यस कारणले गर्दाखेरि अब यो सबै कुरालाई समग्रमा हेर्न पर्दा चाहिँ तपाईँको कस्तो देखिन्छ भन्दा, यो चाहिँ तपाईँको चाहिँ लयमा हिँड्ने होइन कि फेरि यसले चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ कुसंस्कृत राजनीतिमा चाहिँ तपाईँको एउटा चाहिँ यसले चाहिँ विचलन ल्याउने, फेरि अस्थिरता ल्याउने त्यतातिर गएको देखिन्छ। त्यस कारणले गर्दा अब यो सबै कुरालाई चाहिँ सही ढङ्गले ट्र्याकमा ल्याउनको निमित्त त्यही भएर हामीले पटक पटक भन्नु परेको, यो जङ्गबहादुर चाहियो क्या, एउटा जिउँदो जङ्गबहादुर भनेको त्यति त्यही भएर। तर मान्छेले के गर्दे भन्दा फेरि इलाममा त्यही एमालेलाई भोट हाल्दे, बजाङमा फेरि त्यही एमालेलाई भोट हाल्दे। हेर्नुहोस्, अनि हामी त कता रहेछौँ भन्दा चाहिँ तपाईँको चाहिँ होइन जति गरे पनि नचेत्ने रहेछौँ। हेर्नुहोस्, नेपाली भन्ने जाति त नचेत्ने जाति रहेछ नि त, त्यस कारणले गर्दा अब यिनीहरूलाई पनि के भन्दा हौसे यिनीहरू। हेर्नुहोस्, त्यही हौसेर त चाहिँ केपी शर्मा ओलीले आएर काठमाडौँमा झर्ने बित्तिकै बालन शाहलाई झुपडीमा चाहिँ तपाईँको डोजा लाउनु पर्छ, कर्कलो फान्नालाई बन्चेर लाउनु पर्छ भनेर हप्काए। बालन शाहले पनि उनले दिएको तबलाले उनीहरूलाई बजाइदिए फेरि सार्वजनिक जग्गामा, जो जो आएर बसे पनि त्यो राज्यको सम्पत्ति हो, डोजा लाउनु पर्छ कि के लाउनु पर्छ चाहिँ तपाईँको चाहिँ बिस्तापित चाहिँ गरेर छोडिन्छ। दिए उनले तबला उपहार दिएको थियो, त्यही बजाइदिए। हेर्नुहोस् दोहोरो, त्यस कारण यस्तो प्रविधि अहिले हाबी भइरहेछ। अब यसलाई चाहिँ कसरी निराकरण गर्ने भनेर एउटा मान्छेले बोल्दैन, अर्को कुरा एकदम निराशाको कुरा गर्नुभयो। कतिपय मान्छे के भन्छन् भन्दा, दिग्गज मान्छे होइन पनि फोन सम्वादमा मसँग पनि, तपाईँ कति निराशाको कुरा गर्नुहुन्छ सेनाजी, कहाँ त्यस्तो निराशाको स्थिति छ र देशमा, हामी यत्रो वर्ष भइसक्यो कपाल फुलिसक्यो यही देशमा बसेर, पत्रकारिता यत्रो समयसम्म गरिसक्यो हामीले, हेर्नुहोस् 40-50 वर्ष भइसक्यो पत्रकारिता गरेको, बौद्धिक जगतमा यत्रा पुस्तक लेखिसक्यौँ हामीले, देश सबै हेरेका छौँ, प्रचण्डको नारी छाम्या छौँ, ओलीको छाम्या छौँ, होइन शेरबहादुर देवाको छाम्या छौँ, अरू दोस्रो पुर्खाको नेताको छाम्या छौँ, कहाँ तपाईँले भने जस्तो देश सकिसकेको निराश हुनपर्ने कहाँ त्यस्तो परिस्थिति छ र, फेरि उनीहरू नै भन्छन्। अनि यसो म उहाँहरूको ब्याकग्राउन्ड सम्झिन्छु, फेरि कुनै न कुनै पार्टीको उहाँलाई दामिया छ, फेरि हेर्नु छत्रछायामा हुनुहुन्छ, कोही नेपाली काङ्ग्रेसको छत्रछायामा, कोही एमालेको छत्रछायामा, कोही माओवादीको छत्रछायामा,
अब उनीहरूलाई त सकेको जस्तो लाग्दै लाग्दैन त, उनको पार्टी सरकारमा आएपछि उनको भुँडी भरिहाल्छ। हेर्नुहोस् बौद्धिक नि पनि यस्तो छ नि त, यहाँ त फेरि सब विवादित छ बौद्धिक पनि। हेर्नुहोस् त्यसले गर्दा अब उनीहरू यो किसिमले फेरि चाहिँ कुतर्क गर्छन्। तर जनताको आवाज बोल्ने हो नि त हामीले त, तर जनताले के भनिरहेछन् अहिले हेर्नुहोस् त, मान्छे हिँडेर 50 लाख तिरेर अमेरिका जान तयार हुन्छ, किन देश छोड्न तयार हुन्छ त? आफू जन्मेको भूमि छोड्नको निमित्त 1 करोड तिर्न तयार हुन्छ क्या मान्छे, हिँडेर जान्छु भन्छ। हेर्नुहोस् त्यो परिस्थिति छ, बाटोमै मरिन्छ, त्यो थाहा छ उसलाई। त्यो मात्र होइन, अब देश नलडेको ठाउँमा गएर लड्छ, त्यो पनि एक थान नागरिकता पाउने लोभमा, 2 पैसा पाउने लोभमा, रस्सामा गएर ज्यानै फाल्न धरी तयार भएको परिस्थिति। ल हेर्नुहोस्, जहाँ सिङ्गो राष्ट्र लडेको छैन, रसियाको मात्र कुरा होइन, पारिवारिक युक्रेनमा पनि युक्रेनमा लड्ने पनि नेपाली, रसियाबाट लड्ने पनि नेपाली, एउटा नेपालीले अर्को नेपालीलाई गोली हालेर मार्ने, लास परिवारले नपाउने। ऊ रत्न पार्कमा हेर्नुहोस् तैँले, शान्ति वाटिकामा आज 18 दिनको अनसन भइरहेछ। हाम्रो लास चाहियो श्रीमानहरूको, भाइ चाहिँ छोराहरूको कि साथ चाहियो, लौन सरकार परराष्ट्र मन्त्रालय कानमा तेल हालेर बसेको छ, हातमा सलाइन प्यान रोपेर आमरण अनसन गरेर बस्नु परेको छ। हेर्नुहोस् त्यस्तो परिस्थिति छ। उता विपिन जोशी खै कहाँ छन्? विपिन जोशी आजसम्म खै त राज्यले खोजेको, 6 महिना भइसक्यो, कहाँ छन् विपिन जोशी? जीवित हो कि मृत्यु भइसक्यो? कि सास कि लाज त चाहियो नि, एउटै छोरा रहेछन् फेरि उनी पनि। ल हेर्नुहोस् त यस्तो छ, अनि यो राज्य हो त, आफ्नो नागरिकको जीवधनको सुरक्षा गर्न नसक्ने पनि राज्य हुन्छ? आफ्नो नागरिकको जीवधनको सुरक्षा गर्न नसक्ने, रोजगारीको ग्यारेन्टी गर्न संविधानमा लेखाएको छ। हेर्नुहोस् त त्यहाँ संविधानको प्रारम्भमै छ, रोजगारीको ग्यारेन्टी, शिक्षा स्वास्थ्य, हेर्नुहोस् सबै कुराको, घाँसपास कपासको ग्यारेन्टी। ल हेर्नुहोस् अनि संविधानमा लेखेको कुरा उनीहरू पुरा नगर्ने, अनि जनताको छोराछोरी बाध्य भएर देश छोड्न, हेर्नुहोस् त देश छोड्न पर्दा रोमन परिस्थिति छ क्या, भिसा लाग्यो भने केक काटेर पार्टी गर्ने भने के हो? भिसा लाग्दा भनेको देश छोड्न पाउनु पर्दा भने होइन, केक काटेर पार्टी गर्ने देश हो यो। हेर्नुहोस् संसारमा यो कहीँ होला यस्तो विचित्रको कुरा? तर यो परिस्थिति कसले पुर्यायो त? अनि यिनीहरू कहिले पनि घोत्लेर सोध्दैनन्, खालि चाहिँ अगाडि हो भने छन्, अनि मात्र के देखाएको छ, सत्ता मात्र देखाएको छ, सत्ताको लागि आवश्यक परे पार्टी टुट्ने फुट्ने भइरहेको छ। नेकपा यसको पार्टमा, नेकपा एकीकृत समाजवादीको पार्टमा उसको दलको बैठक पनि बस्यो, किनभने जसपाले जब चाहिँ जसपा जब टुक्रियो, निर्वाचन आयोगले दल पनि दर्ता गरिदिइसकेको परिस्थितिमा उनले बैठक बसेर के भन्नु भने, पार्टी एकताबद्ध छ, विभाजनका हल्लाहरू चाहिँ गलत हुन्, हाम्रो पार्टी टुट्दैन र भ्रमको पछि नलाग्नुहोस्, हल्लाहरू गलत छन् भन्ने कोणबाट उसले सबैलाई यसले चाहिँ आह्वान गरेछ। बरुसँगै के जोडेछ भन्दा, अब माधव नेपाल जसलाई यो सरकारसँग मन बचाइन्छ, के तर्क गर्नुहुन्थ्यो, सरकारले ल्याउने नीति कार्यक्रम बजेटका तर्फबाट सरकारलाई रचनात्मक सुझाव दिने, आगामी यो जनचासोका विषयहरू सशक्त रूपमा उठाउने, कानुन निर्माण प्रक्रियामा सक्रिय भूमिका निभाउने, यो खालको निर्णयमा पुगेछ। यो टाइटल जुन आयो नि शीर्षक है, पार्टी एक ढिका छ, फुट्ने हल्लातिर नलाग्नु भन्नुको अर्थै के भन्दा, त्यहाँ आशंका भइसक्यो। हेर्नुहोस् त्यहाँ पहिरो जाने स्थिति भइसक्यो, त्यही भएर बाहिर अनर्गल कुरा चाहिँ के गर्नु पऱ्यो भन्दा, एक ढिक्का छ भन्न परेको, पार्टी एक ढिक्का भएको पार्टीको नेताले पार्टी एक ढिक्का छ फुट्दैन भन्नुपर्छ र कहिले सुनाउनु पर्छ? एक ढिक्का भएको कुरा कसरी सुनाउनु पर्छ, किन सुनाउनु पऱ्यो जनतालाई भन्दा, यो सबै के भन्दा, अब फुट्ने यो चर्किसक्यो, अब विभाजित हुन मात्रै पाइन्छ। हेर्नुहोस् त्यो परिस्थितिमा पुगिसकेको कारणले गर्दा यो विज्ञप्ति जारी गर्नु परेको। अनि माधव नेपाल जसको दल राष्ट्रिय दल छैन, तर पार्टी चाहिँ फेरि दुई दुईजना पूर्व प्रधानमन्त्रीको पार्टी हो, नेपालको पहिलो पार्टी हो त्यो, दुईजना पूर्व प्रधानमन्त्री भएको, अनि त्यो दल राष्ट्रिय दल पनि हुन सकेन, अनि उसको 10 सिट अनुसारको प्रदेशदेखि केन्द्रसम्ममा मन्त्री पाएकै थियो। हेर्नुहोस् मुख खाली छैन, चुनाव अगाडि पनि सरकारमै थियो, चुनाव पछाडि पनि सरकारमै छ, लगातार सरकारमै छ, खाइ नै रहेको छ भने फेरि उनले चाहिँ तपाईँको चाहिँ मेरो चाहिँ तपाईँ चाहिँ डिमान्ड पुरा भएन, नगदा नगदी भएन, उधारो भयो, लिखित चाहियो, मन बेचैन छ, यो सरकार खै कुनी कति बेला ढल्ने हो, कति बेलासम्म अगाडि बढ्ला भनेर
सरकारमै बसेर चाहिँ किन अभिव्यक्ति दिन पर्या त, त्यहाँदेखि अब दुःख पाएछ मङ्गलले आफ्नै ढङ्गले हेर्नु होला। केपी शर्मा ओलीले पार्टी फुटाएर बक्कै रातो लानेर माधव नेपाललाई अलि अगाडि अलि अगाडि क्या, दस भाइले नेकपा समाजवादी फुट्छ ग्यारेन्टीका साथ भन्छु, एकरी समाजवादी अब केही हप्ताभित्रमै फुट्छ, केही हप्ताभित्रमै। हेर्नुहोस् हिजो माधव नेपाललाई एमालेबाट फुट्ने बेलामा ज जसले उकासे नि हातमा समातेर लगे नि, अनि फुटाउन भनेर सबैले लगे, भिरमा पुगेपछि त यसो हेर्छु त मलाई धकल्दै यसो हेर्छु कोही छैन भने हात त अहिले पनि त्यही हुन्छ, फेरि हविगत त्यही हुँदैछ। अब फेरि कथा दोहोरिन्छ, अहिले पनि फेरि दसै भाइ छ सांसद पनि, हेर्नु दस भाइ फाप्दैन क्या फेरि माधव नेपाललाई, नौजनाले पार्टी खोर्छन्। राजेन्द्र पाण्डेको हिजो बेलादेखि नै बोली फेरिसकेका छ, तपाईँले सुन्नुभयो होला, कहाँ हामीले सरकार ढाल्ने भने हो र, हामीले त अलिक सच्चिएर जाउँ पो भनेको त, अस्तिसम्म उहाँको पनि बोली त्यही थियो, माधव नेपालको लाइनमा थियो, माधव नेपालको मन बेचैन भएको भई गर्ने हो त्यही लाइनमा थियो, मेटमणि चौधरी राजेन्द्र प्रसाद पाण्डे माधव नेपाल तिनजनाको मन स्थिरै थिएन, बेचनका बेचैन थियो। हेर्नुहोस् तर अब अरू चाहिँ सांसदहरू, अब मैले नाम लिन्न, मैले चाहिँ पाएको सूचना अनुसार अरू चार पाँचजना सांसदहरू चाहिँ कुद्या कुदै छन् रातभरि, हिजो रातभरि सुत्या छैनन् एग्री समाजवादीको पनि पाँचजना सांसद। हेर्नुहोस् के गर्ने भनेर, हेर्नुहोस् है, त्यो परिस्थिति भइसके पछाडि अब उनीहरू बालकोटको ग्रिन सिग्नल पर्खेर बसेका छन्। हेर्नुहोस् अब त्यो पाँचले तिन थपेर आठ पनि बनाउन सक्छ, चार थपेर नौ पनि बनाउन सक्छ, सबै चाहिँ तपाईँ स्रोतको कुरा हो। हेर्नुहोस् चुनाव खर्च उठाउनु पर्ने छ, मौका यही हो, फेरि चुनाव खर्च उठाउने मौकै यही हो। हेर्नुहोस् त्यसैले गर्दाखेरि अब त्यो पार्टी पनि ढिलो चाँडो फुट्छ होइन, अनि वामदेव गौतमले त भनिसक्नु भएको छ त, म एमालेमा फर्कन उहाँ चाहिँ आतुर रहेको कुराहरू, जस्तो मिसन 84 60 लाख भोट मलाई जिम्मा दिनुहोस्, म आत्मालोचनासहित फर्कन तयार छु। अब वामदेव गौतमले मलाई जिम्मा दिनुहोस् भनिसके पछाडि त एमालेमा उनलाई ठाउँ छैन। हेर्नुहोस् जिम्मा दिने कुरा गरे भने हिजो पनि आजको परिस्थिति वामदेव गौतमको किन आयो, चुनाव किन हार्नु पऱ्यो, ऋषि धमलासँग एउटा कार्यक्रममा के भन्दै उनले भन्दा चुनावको बेला थियो, अबको प्रधानमन्त्री को भाइ प्रधानमन्त्री भन्दा म पनि हुनसक्छु भनेर भन्दे, भन्ने बित्तिकै सबै मिलेर उनलाई हराइदिए। हेर्नुहोस् त्यो परिस्थिति हो। अब अहिले पनि उनले एमालेमा गएर मेरो मलाई जिम्मा दिनुहोस् भनिसके पछाडि उनले चाहिँ तपाईँको ठाउँ खोजे, तर केपी शर्मा ओलीले वामदेव गौतमलाई र भीम रावललाई अब पार्टीभित्र ठाउँ दिँदैनन्। हेर्नुहोस् दिए पनि वामदेव सम्मलाई चाहिँ सल्लाहकार समितिमा राख्न सक्छन्, त्यो भयो भने पनि वामदेव गौतमको सम्मानित ठाउँ हुन्छ, त्यो उनी चाहिँ तपाईँको नाच्दै चाहिँ बजाउँदै गए हुन्छ। हेर्नुहोस् सम्मानित नेता दिँदा पनि उमेरको हिसाबले पनि उनी माथि पुगिसके होइन, श्रीमती पनि छँदैछन्, हेर्नुहोस् होइन, उनीहरू बुढाबुढी खाली छैन, पाले पालो हो, त्यस कारणले गर्दाखेरि चाहिँ एमालेमा जाँदा कमसेकम उनले मलामी पाउँछन् मर्ने बेलामा, हिजोको आफ्नै पार्टी हो। हेर्नुहोस् हिजो पनि फुटाएर धोका दिएकै हो एमालेलाई, अब अहिले पनि चाहिँ तपाईँको एक्लिएर बसेका हुन्, उनलाई त जसले बोलाए पनि जान्छन् क्या उनी, हेर्नुहोस् नबोलाएर मात्रै, बोलाए भने उनी राप्रपाले बोलाए पनि जान्छन् क्या, हेर्नुहोस् नबोलाएर मात्रै हो, कहाँ जाने ठाउँ छैन। अब हिजो चाहिँ तपाईँको चाहिँ बालकोट गए होइन, अनि उनीहरूले भने होइन म गएँ फलानु फलानु कुरा राखेँ, ओलीले त मलाई हप्काएर पो पठायो, तपाईँ होइन त्यो नौजना सचिवालयमध्ये नेकपा चाहिँ तपाईँको चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपा फुटाउनको निम्ति प्रमुख भूमिका खेल्ने भनेर हप्काएर पो पठायो मलाई त भनेर भन्ने ए वामदेव गौतम होइन, अनि अहिले चाहिँ कुन मुख देखाएर जान्थे। त्यसले गर्दाखेरि त्यहाँ जानु भनेको अझै अपमान सहनु हो। अझै अर्को कुरा चाहिँ अब आत्मआलोचना गरेरै गए भने चाहिँ उनले पाउने ठाउँ भनेको त्यहाँ त्यो 60 लाख भोट ल्याउने योजनामा बस्ने उनको त्यो हैसियत हुँदैन, त्यही भनेको केन्द्रीय सल्लाहकारको एउटा सदस्य पाउने हो अथवा केन्द्रीय सल्लाहकारको अध्यक्ष पनि पाउन सक्छन् उनले। हेर्नुहोस् त्यो हो, त्योभन्दा बढी उनले चाहिँ त्यो अपेक्षा गर्नु त्यो चाहिँ तपाईँ हास्यास्पद हुन्छ, किन भन्दा उनी प्यासी भइसके क्या, मान्छे प्यासी भइसके पछाडि जनताले पनि चिन्न छोड्छ, आफ्नो नेता कार्यकर्ताले पुस्न छोड्छ, पुस्दैन नि। हेर्नुहोस् हिजो नेपाल कम्युनिस्ट पार्टी नेकपा हुँदाको वामदेव गौतम र आजको वामदेव गौतमको हैसियत हेर्नु न, भीमे रावलको त अवस्था कहाँबाट कहाँ पुग्यो, पार्टीभित्र हुँदाखेरि चलायमान हुन्छ क्या, हेर्नुहोस् भेटघाट होइन फोन वार्ताहरू आफ्नो भूमिकाहरू त्यो सबै हुन्छ, तर पार्टीबाट बाहिर भइसके पछाडि त्यो सक्यो प्यारालाइज हुन्छ मान्छे। अहिले भीमराल पनि प्यारालाइजको स्थिति हो र वामदेव गौतम पनि प्यारालाइजको स्थिति हो, त्यस कारणले गर्दाखेरि उनले भन्नु स्वाभाविक हो होइन, उनी समाजवादीको कार्यालयतिर पनि गइराखेका हुन्छन् जान चाहिँ होइन, मलाई ल्याउन पऱ्यो म पनि आउँछु भनेर, अब त्यो के नमिलेर हो, अब उनले एमालेलाई पनि भनिरहेछन्, अब उनले कमसेकम यो प्रयासित गरे होलान्। हेर्नुहोस् हिजो त्यत्रो पार्टीको चाहिँ उपाध्यक्ष जस्तो मान्छे
होइन, आज एक्लिएर बस्नु पर्दाखेरि राष्ट्रिय राजनीतिमा आफ्नो भूमिका नहुँदाखेरि मान्छेलाई त्यो विगतले चिमट्छ, त्यो चिमटेको कारणले गर्दाखेरि उनले चाहिँ अब मलाई म यो भन्छु भन्नलाई होइन तर भित्री रूपमा चाहिँ जे दिए पनि म स्वीकार गरेर जान्छु भन्ने तहमा उनी पुगेको पनि हुनसक्छ। त्यस कारण उनको यो अभिव्यक्ति आयो, यो अनौठो कुरा पनि होइन, यो कुरा उनी भन्छन्। वामदेवको फेरि यो तरिकै हो, वामदेवको तरिका भनेको यही हो, वामदेव पारा हो क्या यो चाहिँ। त्यस कारणले गर्दाखेरि यो भन्नु स्वाभाविक हो, तर एमाले उनलाई लिन्छ कि लिँदैन भन्ने कुरा चाहिँ अब केपी शर्मा ओलीको निर्णयमा भर पर्छ। हेर्नुहोस् अब मलाई जहाँसम्म लाग्छ केपी शर्मा ओलीले अब यसरी काउसोहरू फेरि चाहिँ तपाईँको बटुलेर होइन, काउसो बटुलिसके त फेरि आफैले कनाउन पर्छ, चिलाइहाल्छ। हेर्नुहोस् दुई चार दिन चाहिँ तपाईँको चाहिँ नचिलाउला, त्यस पछाडि त चिलाउन थालिहाल्छ, दायाँ गर्न थालिहाल्छन्, लामात गर्न थाल्छन्, भड्काउन थाल्छन्, मेरो किसान सङ्गठन भन्न थाल्छन्, हिजोकोदेखिको हेर्नुहोस् त्यहाँतिर चाहिँ छिर्न खोज्छन्। त्यसले गर्दाखेरि यो ऐजहरू काउसोहरूलाई चाहिँ ओलीले स्वीकार्छन् भन्ने मलाई लाग्दैन। तर राजनीतिक कुरा हो, स्वीकार गरेर लयमा आउँछन् भने फेरि तिरस्कार गर्नुपर्ने कारण पनि म देख्दिनँ फेरि। हेर्नुहोस् तर अब त्यहाँ एक किसिमको जुन खालको व्यङ्ग्यवाणहरू पछिल्ला दिनमा देखियो, माधव नेपाल हामी कोही हामी प्रधानमन्त्री हुने कुरा कोही कोहीलाई चित्त बुझेको छैन, धिक्कार छ, यस्ता खालका शब्द प्रयोग गर्छन्। केपी शर्मा ओली यहाँ कोही कोहीलाई दमको रोग लागे जस्तो प्रधानमन्त्री हुन नपाएर हर्याक हर्याक गरिरहेछन्, यी खालका अभिव्यक्ति दिन्छन्। अलिकति अलि अगाडि घरै जाने, हात मिलाउने, विवादको चाहिँ समाधान गर्ने, मत्थर भयो अब त फेरि वामपन्थी ध्रुवीकरण पो भने जस्तो थियो, तर फेरि अहिले हेर्दा त त्यो तितो चाहिँ नि फेरि सकेको जस्तो देखिएर। अनि यस्तो भयो, त्यति बेलाको त्यो घटनाक्रम हेर्दाखेरि केपी शर्मा ओली आफै अलिकति चाहिँ गलेर माधव नेपालको घरसम्म पुगे। त्यति पुगे भइसकेपछि माधव नेपालले के भन्न हुन्थेन भन्दा मेरो गोरुको बारे टका भनेर अझै गलाउँछु, सिट छ 10 वटा, उसको सिट छ 79 वटा, अनि 10 सिटले अझै गलाउँछु, अझै निहुराउँछु भनेर 15 महिनाको त्यो गुड्डी हाँक्न हुन्थेन क्या। मलाई नग्दा नग्दी चाहिन्छ 15 महिनाको प्रधानमन्त्री जो संविधानमा व्यवस्थै छैन, हुनै सक्दैन त्यो भनेर उनले चाहिँ पटक पटक मिडियामा गएर आफ्ना साथीहरूलाई बोल्न लाउन हुन्थेन। हेर्नुहोस् मेटमाडी चौधरीहरू गएर बोले, राजेन्द्र पाण्डेहरू गएर बोले, त्यो सहमति भएकै छ भने, त्यो हुनैपर्छ भने, प्रचण्डसँग त्यो भएको छ भने ओलीले गएर बोल्न बाध्य भए। यो 5 वर्ष प्रचण्ड हो, म हुने कुरा पनि सहमति भएको छैन, अरूको विषयमा पनि केही सहमति भएको छैन भनिसकेपछि च्याप्टर क्लोज भयो। त्यस पछाडि माधव नेपाललाई त कमसेकम ओलीले त स्वीकार गरेका थिए नि, घरमै जानु भनेको त स्वीकार गर्नु हो, वार्तालाप पनि सुरु भएको थियो, यसलाई विकसित गरेर चाहिँ उनले बिस्तारै चाहिँ तपाईँको चाहिँ वाम एकतातिर लानुपर्ने थियो, ध्रुवीकरण हुँदै एकतातिर लगेर आफू सेफ साइड खोज्नु पर्ने थियो माधव नेपालले। तर उनी त्यो सेफ साइड खोज्न छोडेर फेरि चाहिँ तपाईँको म त नेता पो नेता नेता हो नेता नेता हो नेता माधव नेपाल नेता हो भन्नेतिर लागे। अब देख्छन् हेर एक थान, अब हेर्दै जानु होला माधव नेपालको पार्टीमा अब 2 जना मान्छे हुन्छ, को को? माधव नेपाल अनि उनको श्रीमती पनि हुनुहुन्छ पार्टीमा 2 जना, गायत्री नेपाल। अब अरू कसैले पनि माधव नेपाललाई समर्थन गर्छ जस्तो मलाई लाग्दैन। भन्दा यो प्रविधि चाहिँ जब हाबी भयो पछिल्लो समयमा यसले उनलाई राम्रो गर्दैन। चित्रबहादुर केसी र माधव नेपालको अभिगत एउटै एउटै हो, चित्रबहादुर केसी र माधव नेपालको अभिगत अब एउटै हुन्छ। अनि अरू बाँकी बसेका चाहिँ सबै एमालेमै फर्किन्छन्, सुखै छैन, भविष्य खोज्दैन उनीहरूले, सबैको उमेर छ। हेर्नुहोस् सबैको उमेर छ, प्रेमालेहरूको उमेर छ, किसान श्रेष्ठहरूको उमेर छ, हेर्नुहोस् अरूहरू नेताको उमेर छ, हेर्नुहोस् धनबहादुर बुढाहरूको उमेर छ, उमेर छैन, सती जान्छन् जहिले पनि नेताहरू। अब पनि चाहिँ तपाईँको सती गयो भने के हुन्छ, इलामको परिणाम हेरेन नि, 408 भोट, झलनाथ खनालको जिल्लामा एकरी समाजवादीको 408 भोट, के हुँदो रहेछ अब 84 एकल लड्यो भने के हुन्छ। नेपाली काङ्ग्रेसले घोषणा गरिसक्यो कोहीसँग चाहिँ गठबन्धन नगर्ने भनेर, एमाले गर्दैन, काङ्ग्रेसले अब के हुन्छ त स्थिति, कहाँ थाप्दिँदैन अब माधव नेपाललाई, कसरी कहाँ थाप्छ काङ्ग्रेसले, काङ्ग्रेसले त अब चाहिँ यो परिस्थितिमा, यदि काङ्ग्रेस यो परिस्थितिमा जो परिस्थितिमा काङ्ग्रेस एकरी समाजवादी र जनता समाजवादी लगायतको दलको सरकार बन्ने परिस्थिति निर्माण हुन्थ्यो भने यो गठबन्धनै भएर जान सक्थ्यो। गगन थापा विश्वप्रकाशहरू जति कराए पनि यो भन्दा शेरबहादुर देउवाले बोलेकै सक्यो, त्यहाँ त्यो कानुनै भइहाल्छ, पार्टीभित्र त्यो निर्णय गर्नै पर्दैन।
तर यो कुरामा जब चाहिँ तपाईँको पूर्णविराम लाग्यो, अब माधव नेपालको पनि राजनीतिमा पूर्णविराम लाग्यो, उपेन्द्र यादवको पनि राजनीतिक जीवनमा पूर्णविराम लाग्यो। हेर्नुहोस् अब सिके रावतभन्दा तल आइपुग्यो उपेन्द्र यादव, उनले भनेका छन् त सिके रावतले, महन्त ठाकुर, राजेन्द्र महतो र चाहिँ त उपेन्द्र यादव भनेको मधेसीको एजेन्डामा मधेसीलाई ठग्ने दल हो भनेर भनिसकेको थियो उनले त। त्यो कुरा प्रमाणित पनि गरे उनले। किन प्रमाणित गरे भन्दा पहिलोपटक राष्ट्रिय दल बनेर आए। हेर्नुहोस् आज महन्त ठाकुर कहाँ छन्? राजेन्द्र महतो राष्ट्रिय मुक्ति क्रान्ति भनेर हिँड्न परेको छ। हेर्नु त ध्यान ठटाउँदै यो उमेरमा पटक पटक मन्त्री भएको मान्छे, दारी कपाल सबै फुलिसक्यो, अनि ढ्याङ्ग्रो ठटाउँदै चाहिँ तपाईँको चाहिँ राष्ट्रिय मुक्ति क्रान्ति भन्ने हिँड्नु परेको छ। अनि यिनीहरूले अस्ति के भन्यो एउटा कार्यक्रममा, हेर्नुहोस् त, भारतले लगाएको होइन नाकाबन्दी, नाकाबन्दी त हामीले लगाएको हो काठमाडौँलाई। अनि उनी कहाँ बस्छन् अहिले? काठमाडौँमा आन्दोलन कहाँ गर्छन्? काठमाडौँमा। अनि कसलाई बोट लिएर फेरि काठमाडौँको नेवारी समुदाय फेरि तिन चारजना हेरे हिँडेको पनि देखिन्छ। हेर्नुहोस् नेवारको र यहाँको चाहिँ तपाईँको संस्कृतिको चाहिँ तपाईँको चाहिँ संरक्षण गर्छु भन्ने मान्छे राजेन्द्र महतोको पछि लागेको देखेँ मैले, क्या। हेर्नुहोस् कस्तो विडम्बना, एउटा हाइटमा पुगिसकेका थिए तिनी तर राजेन्द्र महतोको पछि लागे। अरूहरू पनि गुरु अनि के नाममा चाहिँ तपाईँको चाहिँ झिरी त्यो झ्याम्टा साम्टा लाएर ढ्याङ्ग्रो बजाएर चाहिँ तपाईँको चाहिँ राष्ट्रिय मुक्ति क्रान्ति भनेको छ। अनि यो राष्ट्रिय मुक्ति क्रान्ति हिजो गर्न पर्थ्यो कि आज गर्ने हो? हेर्नुहोस् संविधान जारी हुनुभन्दा अगाडि गर्नु पर्थ्यो कि आज गर्ने हो राष्ट्रिय मुक्ति क्रान्ति? राष्ट्रिय मुक्ति क्रान्ति कहिले आवश्यक थियो जनतालाई? कहिलेसम्म क्रान्ति गर्ने? 36, 42, 52, 63, 65 अनि कहिलेसम्म क्रान्ति गरिरहने? अनि पायो के जनताले? हो, यो पाटोमा मधेस केन्द्रित राजनीतिक दलहरू जति बेला 62-63 आन्दोलनपछि अथवा पहिलो मधेस आन्दोलनपछि 54 सिटमा उनीहरू उदाएका थिए, एक किसिमको ठुलो हालिम हालिम पनि थियो। पछि पटक पटक टुट्ने फुट्ने जुट्ने कता कता लेङफेङ परिस्थिति सिर्जना भयो। अहिले उपेन्द्र यादवको दल फुट्ने, लोसपा अब भनिहाल्नुभयो, राजेन्द्र महतो के मुक्ति क्रान्ति भन्दै चाहिँ हिँडेका छन्, अर्को प्रभु शाह आम आदमी के भन्दै चाहिँ नि खोलेका थिए, आम जनता के भन्दै, उनी अहिले तेस्रो जनआन्दोलन गर्छु भन्दै हिँडेका छन्। यो असन्तोष, यो खालको छटपटाट उहाँहरूमा के कुराले सिर्जना गरिरहेको छ? पहिलो कुरो, मधेसवादी दलहरू भनेर जुन यिनीहरूले नामकरण गरे त्यो गरिसके पछाडि संविधान सभाको पहिलो निर्वाचन ताका यिनीहरूको 54 सिट, बाबुराम भट्टराईको क्याबिनेटमा त आधा आधी मन्त्री मधेसवादी दलबाट, आधा आधी 54 जनाको क्याबिनेट थियो, आधा आधी मधेसवादी दलबाटै थिए मन्त्रीहरू। अनि जनताले के पाए त, के दिए यिनले चाहिँ तपाईँको तराईलाई? तराईको त समस्या आज पनि त्यही छ, 64 को जे समस्या हो तराईको आजको समस्या पनि त्यही हो, बरु बढेर गएको छ, घट्या छैन। बरु माधव नेपालले अस्ति के भन्न पऱ्यो, बिना ढेवाके घरको 2-2 जनाको दलले बिना ढेवाके भन्न पऱ्यो, राम्रो गर्ने भए गरे भए, उद्योग धन्दा कल कारखाना यहीँ खोलेको भए, तराईमा खोलेको भए, जनकपुर चुरोट कारखाना खोलेको भए, विराटनगर जुट मिल खोलेको भए, अरू चिनी मिलहरू खुलेको भए, बिना ढेवाके घर घरके 2 जना भन्न पर्थ्यो माधव नेपालले। किन यो परिस्थिति सिर्जना भयो? अनि यो जनताको निमित्त थियो कि आफ्नो स्वार्थको निमित्त थियो? स्वार्थ नबाजेको भए किन फुट्नु पऱ्यो? जनताकै निमित्त थियो भने त मधेसवादी दलहरू झन् एक ढिक्का हुन पर्थ्यो नि, अहिले रेशम चौधरी पनि यहीँ आउनु पर्थ्यो, जोडिनु पर्थ्यो एक ढिक्का भएर, किन टुटफुट भयो? हेर्नुहोस् अनि यिनको पहिचानको कुरा गर्ने, श्रीमान श्रीमती चाहिँ त झगडा गर्ने, अनि मधेसवादीको कुरा गर्ने, यिनीहरू नै चाहिँ तपाईँको चाहिँ टुक्रा टुक्रा हुने, मधेसवादी मधेसका जनताहरूले कहिले पनि न्याय नपाउने, नागरिकताको कुरा त्यस्तै छ, समस्या छ। हेर्नुहोस् त्यहाँ अरू सिँचाइको समस्या त्यस्तै छ, बर्खा लागेपछि डुबान हुन्छ, अहिले चाहिँ तपाईँको हिउँदमा आग लागि भएर ध्वस्त छ, हेर्नु भुसका छाप्राहरू सबै जलेर ध्वस्त छ, 200 जना जतिले ज्यान गुमाइसकेको छन् अहिले, हेर्नुहोस् आग लागि भएर। सरकारसँग कुनै पनि त्यस्तो चाहिँ तपाईँको कार्यक्रम छैन, दलका नेताहरूले केही गर्न सकेका छैनन् भनिसके पछाडि, अनि मधेसका जनताले मधेसी नेता भनेर हिँड्ने कारण के कारण हिँड्नु पऱ्यो? त्यस कारणले गर्दाखेरि अब यिनीहरू चाहिँ मात्र के हो भन्दा, यो वादको नाममा चाहे माओवाद भन्नुहोस्, चाहे चाहिँ तपाईँ लेलिनवाद भन्नुहोस्, चाहे चाहिँ तपाईँको मधेसभित्रको मधेसवाद भन्नुहोस्, यी सबै वादको नाममा जनता लुट्ने चाहिँ तपाईँको ब्रान्डेड ठगहरू हो यिनीहरू, ब्रान्डेड ठग हो यिनीहरू। त्यस कारण यो ब्रान्डेड ठगहरूलाई जबसम्म जनताले चाहिँ तपाईँको चिनेर तिरस्कार गर्न सक्दैनन् तबसम्म यो नियति हामीले भोगिरहन पर्छ। त्यस कारण त 64 को 54 जना सांसद भएको दल आज हेर्नुहोस् त कतिजना छ मधेसवादीको हिसाब गर्नुहोस् त,
अलि बढी भनेको यही उपेन्द्र यादवको 12 जना हो, अरू कसको छ सांसद हेर्नुहोस्, ऊ परुसभा एक्लै हो सिङ्गल, अमरेश कुमार एक्लो सिङ्गल, हेर्नुहोस् त काङ्ग्रेसबाट छुट्टिएर कोही माओवादीबाट छुट्टिएर एक्लो एक्लो सिङ्गल, लोसपा 3 जना ल हेर्नुहोस् त बरु नयाँ आएको सिकेर आउँदै 6 जना लिदिए, 6 जना अर्को एकजना गच्छेदार थिए अहिले कहाँ पुग्यो, काङ्ग्रेसमा गएर बिलाएर अहिले नाम निशाना हराइहाल्यो, बाम दोस्रो बाम्दै भइहाले भयो भयो न, हिजो गच्छेदारको पार्टीको हैसियत के थियो, आज कहाँ पुग्यो गच्छेदार, त्यसले गर्दा अब यिनीहरूले जनताको एजेन्डा भइदिएको भए जनताले यसरी तिरस्कार गर्थ्यो त, गच्छेदारलाई यो ठाउँमा पुर्याउँथ्यो त, भित्तामा पुर्याउँथे, आज महन्त ठाकुर कहाँ लुकेर बसेका छन्, यस्तो परिस्थिति हुन्थ्यो, राजेन्द्र महतो तराई छोडेर काठमाडौँमा आएर आन्दोलन गर्नुपर्ने हुन्थ्यो, 7 जना चाहिँ तपाईँ मान्छे लिएर पछाडिपट्टि ढ्याँडो फलाकेर, हिजो राजेन्द्र महतोको पछाडि कति थियो मान्छे तराईमा, आज टाउको गनेर 7 जना त्यही पनि भाडामा ल्याउनु परेको छ ढ्याँडोसहित, हो त्यो परिस्थिति छ, किन यो भयो त, जनताले किन छोड्दै गयो भन्दा जनताले चिन्दै गयो, तिमीहरू जनताको एजेन्डा बेच्यौ, अब चाहिँ तिमीहरूले जनताको एजेन्डा बेच्न पाउँदैनौ भने जनताको आँखाको पट्टी खुल्यो र आज यो परिस्थिति सिर्जना भयो, त्यस कारणले गर्दाखेरि यिनीहरू कोही पनि जनताको मसिहा होइनन्, न तराईको मसिहा हुन् तराई दलका तराईका दल भन्नेहरू, न थारूका दल भन्नेहरू थारूका मसिहा हुन्, न चाहिँ पाहाडिया दलहरू पाहाडियाका मसिहा हुन्, न जनजातिको नाममा चाहिँ आएकाहरू जनजातिको मसिहा हुन्, यिनी कुनै पनि होइन, होइन भने तपाईँ एउटा मात्रै हेर्नु न, अशोक राईको भूमिका हिजोको एमालेमा के थियो, एमालेमा यति बेला अशोक राई अध्यक्ष हुन्थ्यो एमालेको, हेर्नुहोस् जनजातिकै छोरा भएर बन्न नदिने हो भने त छुट्टै कुरा, सुभाष नेमालाले बन्न दिएन, तर हैसियत त सुभाष नेमालभन्दा धेरै माथि हो अशोक राईको, उपाध्यक्षमा सबैभन्दा बढी मत ल्याएर जितेको त्यति बेला हेर्नुहोस् अशोक राईले, वरिष्ठ उपाध्यक्ष जस्तो मान्छे हेर्नु त व्यक्तिगत स्वार्थको निमित्त प्याटा पार्टी फुटाएर गएर जानु कहाँ रहेछ भन्दा उपेन्द्र यादवको काखमा, अनि फेरि अहिले के हाल्नु रहेछ भन्दा उपेन्द्र यादव लात्तानले हिँड्नु रहेछ, हेर्नु फेरि एमालेको काखमा, ओलीले नै फुटायो भने चाहिँ अब एमालेको काखमा आउने उनी ढिलो चाँडो असोराको पार्टी एमालेमा विलय हुन्छ क्या, अब बिस्तारै हेर्नुहोस् सम्मानित पद हुन्छ, तपाईँ हिजोको एउटै गरौँ हामी हेर्नुहोस् बिचमा दायाँ बायाँ भयो आलोचना आत्मालोचना गरौँ भन्छन् एउटा क्लास राख्छन्, फेरि कम्युनिस्टमा यही हो चलन राम्रो सबैभन्दा राम्रो क्या हेर्नुहोस् सबैभन्दा राम्रो भने कम्युनिस्टमै हुने के भन्दा आलोचना आत्मालोचना गरेपछि त्यो दिनबाट चाहिँ सुध्रियो भित्र जे कालो पालेको भए पनि जति मैले भए पनि आत्मआलोचना गरेपछि त्यो आजबाट सक्यो मिल्यो क्लिन भयो मिस्टर क्लिन भयो भन्ने चाहिँ चलन छ। त्यस कारणले गर्दाखेरि अब यो परिस्थिति किन सिर्जना भयो यो विषयमा पनि चाहिँ तपाईँ गम्भीर छलफल हुनपर्छ होइन बहस हुनपर्छ र त्यसपछि चाहिँ तपाईँको दिशानिर्देश गरेर अगाडि बढ्नपर्छ तर यो त कसैले पनि गर्दैन त्यसमा कोही तयार छैन कोही तयार छैन नि को तयार छ त आत्मआलोचनै गर्न उसले तयार छन् त ल भन्नुहोस् त भनिदिइसक्यो त 20 वर्ष अब दायाँ बायाँ गरिस् भने ल हेर्नुहोस् भन्दैन कपाल के अरे जुङ्गा कालो हुँदै आएछ कपाल उम्रिँदै आएछ अरे ल हेर्नुहोस् अनि हिजो अस्ति भन्दै थिएँ नाम खड्गप्रसाद ओली उमेर 40 वर्ष हेर्नुभयो नि हिमालयन टेलिभिजनमा नाम खड्गप्रसाद ओली उमेर 40 वर्ष भनेर आएछ अहिले टाइटलै त्यही छ त तल हेर्नुहोस् अनि अनि तपाईँ हामीले वृद्ध 72 वर्षको भन्न मिल्यो हेर्नुहोस् अब अर्को एउटा प्रसङ्गमा जस्तो यो बिचमा चुच्चे नक्सा 100 रुपियाँको नोटमा राख्ने सरकारले निर्णय गर्यो भारतीय विदेश मन्त्रीको त्यसमा एक खालको असन्तुष्टि जस्तो पनि आयो राष्ट्रपतिका आर्थिक मामिला सम्बन्धी सल्लाहकार पूर्व गभर्नरले पनि यसमा असन्तुष्टि जनाएको देखियो यो पाटोमा परराष्ट्र मन्त्रीको भनाइ के छ भने हामीले हाम्रो देशभित्र सार्वभौम सत्ताको अभ्यास गर्न पनि नपाउने हो त भन्ने खालको उहाँले प्रश्न पनि गर्नुभयो म आफै पनि लामो समयसम्म यो सिमानाको अध्येता भएको कारणले गर्दा मैले यो विषयमा धेरै चाहिँ तपाईँको मसिनो गरी कमसेकम नेपालको सिमानाको कुरा नेपालको भूभागको कुरा दक्षिण एसिया र दक्षिण पूर्वी एसियाको सिमाना विवाद र यो चाहिँ भूभागको कुराहरू कहीँ जलको क्षेत्रमा विवाद कहीँ टापुमा विवाद कहीँ चिकन नेक भनेर विवाद कहीँ चाहिँ तपाईँको चाहिँ यस्तै सिमानाका विवादहरू यसको अध्ययन गर्दै जाँदाखेरि र नेपालको सन्दर्भको कुरा गर्नुपर्दा चाहिँ तपाईँ हामीले छाती पिटेर किटानका साथ भन्न सक्ने कुरा चाहिँ के हो भन्दा लिपुलेक लिम्पियाधुरा कालापानी क्षेत्र नेपालकै हो यसमा कुनै दुई मत छैन हेर्नुहोस् र 2028-30 सालसम्म नेपालको पुस्तकमै पनि चुच्चे नक्सा सहितको नक्सा पढ्न पर्थ्यो त्यस पछाडि त्यो गायब भएको छ हेर्नुहोस् गायब कसले गर्यो भन्ने कुरा चाहिँ हामीले कुन शासकले गायब गर्यो भन्ने कुरा हामीले चाहिँ प्रश्न गर्नुपर्ने कुरा हो हेर्नुहोस् हामीले यति बेला आएर नोटमा छाप्ने
अथवा संविधानको अङ्ग बनाउने होइन दुई तिहाईले पास गर्ने भन्दा पनि हामी चुकेको कहाँ हो त्यो पोइन्टबाट हामीले चाहिँ अध्ययन सुरु गर्नुपर्छ। र त्यो पोइन्ट तपाईँ हामी सबैलाई थाहा भएको पोइन्ट छ कि 53-54 महाकाली सन्धि हुँदा काली नदीको शिर लिम्पिया धुरा हो भनेर मात्र एक लाइन ब्राकेटमा लेखिदिएको भए आज यो समस्यासँग चाहिँ उठ्दै उठ्दैन। हेर्नुहोस् त्यति बेला ब्लन्डर भएको छ र त्यो ब्लन्डर गर्नेहरू को हो त त्यस भए चिन्न पऱ्यो नि जनताले। त्यति बेलाको कार्यदलको अध्यक्ष केपी शर्मा ओली, त्यति बेलाको प्रधानमन्त्री शेरबहादुर देउवा, त्यति बेलाको जलस्रोत मन्त्री पशुपति शमशेर जबरा र त्यति बेलाको परराष्ट्र मन्त्री डाक्टर लोहनी। दुईजना नेता त अहिले राप्रापामै हुनुहुन्छ, सबभन्दा राष्ट्रवादी पार्टी त्यो हेर्नुहोस्। अर्को एकजना एमाले, एकजना चाहिँ नेपाली काङ्ग्रेसको अध्यक्ष र सभापति हुनुहुन्छ हेर्नुहोस्। अनि आज उहाँहरूलाई यो कुराले चिमटेको छ, गल्ती आफू गर्ने हिजो अनि कुनै के गर्ने अनि पछि दैलो देख्ने भने आएको क्या हेर्नुहोस्, त्यो परिस्थिति भएको छ। त्यस कारणले गर्दाखेरि दुई मत छैन, लिपुलेख लिम्पेदुरा कालापान क्षेत्र नेपालकै हो, त्यो 395 वर्ग किलोमिटर जमिन नेपालकै हो र चुच्चे नक्सा हिजैको चुच्चे नक्सा हिजै कायम हुनु पर्थ्यो, बिचमा किन गाह्रो भयो। त्यस कारणले गर्दा राजेन्द्र महतोले समेत भन्न पर्यो रोस्टममा उभिएर, लुपुलेक लुनपुवा धुरा र कालापानी क्षेत्र नेपालकै थियो, कुन देश बेचुवाले बेच्यो, खै स्वयत पत्र जारी गरेको, त्यसलाई लगाएर टुडी खेल्न लगाएर झुन्ड्याउनु पर्छ राजेन्द्र महतोले भने। हेर्नुहोस् सबैले त्यो दिनबाट राजेन्द्र महतोलाई राष्ट्रवादी भने, ओहो राजेन्द्र महतोको लय फेरियो, स्वर फेरियो, राष्ट्रवादी त यो पो रहेछ। त्यो दिनको हेर्नुहोस् त तपाईँले सबै सबै सञ्जाल हाई हाई छ हेर्नुहोस्। अनि त्यो परिस्थिति कसले बनायो आखिर, उनले त सत्य कुरा बोल्यो, कसले बेच्यो त्यो मधेसवादी दल त कोही पनि थिएन सरकारमा, नेतृत्वमा पनि थिएन, व्यक्ति त दौरा सुरुवाल ढाकटोपी लाउने नै थियो, फेरि अक्सर लाउने नै, फेरि शेरबहादुर देउवा कहिले पनि सर्ट प्यान्ट लाउँदैनन् फर्मल कार्यक्रममा, दैले पनि दौरा सुरुवाल ढाका टोपी नै हो, कालो टोपी भात गर्ने टोपी। पशुपति शमशेर कहिले पनि लाउँदैनन्, जहिले पनि दौरा सुरुवालै हो। डाक्टर लोनी पनि मन्त्री भएको बेलामा त जहिले पनि दौरा सुरुवालै हो। केपी शर्मा ओलीको त तपाईँ हामीले देखिहालेका छौँ, दौरा सुरुवाल उहाँ जतिको राष्ट्रवादी त अहिले कोही पनि होइन, अनि कसले विचारेछ त त्यो हेर्नुहोस्। अनि उहाँकै क्याबिनेटको मन्त्रीले भने होइन, महेन्द्रबहादुर पाँडेले, राजा महेन्द्रले दुई बाक्सा सुन र 2,00,000 रुपियाँमा त्यो क्षेत्र बेच्यो भनेर सिटिङ फरेन मिनिस्टर हुँदाखेरि महेन्द्रबहादुर पाँडेले भनेको छ त्यो कुरा। अनि यो कुरा चाहिँ सत्य हो कि असत्य हो, खोज्नीति खै गरेको, राजा महेन्द्रले बेचेको भन्ने कुरा प्रमाणित कुरा खै, त्यसो बोल्न पाइन्छ मन्त्री भए मान्छेले? अनि त्यो गएको संस्थालाई दोष लगाएर आफू उम्किने, हाम्रो प्रचलन यही छ क्या जहिले पनि हेर्नुहोस्, कि मरेको मान्छेलाई दोष लगाइदिने, यस्तो दरबार हत्याकाण्ड कसले गर्यो दिपेन्द्रले सक्यो, मरेको मान्छेलाई अब जिउँदै फर्केर आउँदैन होइन भन्न सक्दैन। हेर्नुहोस् कपाल फुलेको मान्छेले, केस पारेकैको मान्छेले, यति भागला चस्मा लगाएको मान्छेले दिपेन्द्रले नै मानेको बुटुटुटु हाने हो भनेर देखे हातले भनिदिन्छ नि। हेर्नुहोस् अब हेर्नुहोस् त भट्टाट त्यो भट्टाट भन्ने मान्छेले हेर्नु त कहिले चयन छैन, एक दिन हाँस्न सकेको छैन, खुल्ला दिल हरेर माधव नेपाल जस्तै हो, हाँसो हराएको मान्छे भएको छ, भित्र पोल्या छैन, मुस्कान हराएको मान्छे भएको छ, त्यो भट्टाट भन्ने मान्छे पनि जीवित त जीवितै छ तर कहिले पनि हाँसेर बोल्न सकेका छैन। हेर्नुहोस् मान्छेले भित्र गल्ती गरिसकेपछि त्यो भन्न कर लाग्छ। यो परिस्थितिमा यसरी देश यसरी गुर्जिरहेको छ। अनि हामी अहिले भन्छौँ सहयोग नोटमा चुच्चे नक्सा हेर्नुहोस्, त्यति बेला सुजाता कोइरालाले भन्नुभयो बरु त्यो मानसरोवरसम्मको जमिन भारतलाई दिउँ, सल्लाह गरौँ हेर्नुहोस्, र हामी चाहिँ फुलबारीसम्मको चाहिँ बन्दरगाह नाका मागौँ, पारस्परिक हुन्छ, सहमति गरौँ, लिखित गरौँ, मौखिक चाहिँ नगरौँ, जनतालाई देखाएर सहमति गरौँ, लिखित गरौँ। कति राम्रो कुरा थियो, सबैले राष्ट्रघाती हो भने हेर्नु त, एक हप्तासम्म उनको स्केच बनाएर पुतला जलाएर राष्ट्रघाती भनेर हैरान गरे। तर आज हेर्नुहोस् त त्यो फिर्ता आउने अवस्था छ त, लिपुले लिम्पिया धुरा कालापानी क्षेत्र पूर्जा त छ नि, तपाईँ हाम्रै सिरानीमा छ नि पूर्जा त छैन, तर जमिन अर्काले भोगचलन गरेर बसेको छ, त्यसको के अर्थ हेर्नुहोस्? त्यो के अरे आकाशको फल आँखा तारी मर भने यस्तो भएन। ल यदि राज्यको नीति नै हो त्यो भूमि जसरी पनि ल्याउने हो, नक्सा ल्याइहाल्यौँ भूमि जसरी नै ल्याउने हो भनेर सहमत हुने हो भने, जसरी त्यो चुच्चे नक्सा संविधानको अङ्गवरण गरियो नि त्यति बेला जसरी बहुमत थियो नि, त्यही बहुमतको आधारमा त्यही दिन भन्न पर्थ्यो 25,000 सेना लिपुलेक लिम्पिया धुरा कालापानी क्षेत्रमा राखिनेछ भन्न सक्नु पर्थ्यो। 25,000 सेना, 1,00,000 सेना छ, 75,000 भए पुग्छ,
ब्यारेकमा ताला लगाएर राख्ने हो र सेनालाई सीमा सुरक्षा गर्ने हो, देशको भूगोलको सुरक्षा गर्ने हो सेनाले। अनि सशस्त्र प्रहरी त्यो 65,000 किन चाहियो, उद्देश्य के थियो त्यो हेर्नु सशस्त्र प्रहरीको विधानमा, देशको सीमा रक्षा गर्ने भनेर लेखाएको छ। अनि के गरेछ अहिले नेताको घर कुर्ने, फेन्सी तार लगाएको 10 फिट कम्पाउन्ड भएको घर कुर्न पर्छ, अनि नेताको जुत्ता पोलिस गर्ने, नेताको छोरछोरीलाई स्कुल पुर्याउने ल्याउने, अनि नेताको छोरछोरीको जुत्ता पोलिस गर्ने, यस्तो गर्नुपर्छ। यो हो कर्म, सशस्त्र प्रहरी सेनाले गर्ने काम यो हो। अनि यो किन यिनीहरूले भन्न नसके? त्यस पछाडि अझ अर्को कुरा त ब्लन्डर कुरा, गल्ती कुरा, यो जनताले बुझ्नुपर्छ। हेर्नुहोस्, यो हिसाब किताब अन्ध एक रेकर्ड हान्नुपर्छ। किन भन्दा हाम्रो बानी के छ भन्दा, 9 दिनमा नौलो, 20 दिनमा बिर्स्यो, 30 दिनमा तर्स्यो छ। अब यो लिपुलेक लिम्पेद्र कालापानी क्षेत्र कुरा गर्ने के रे भन्छ नेपाली जनता, तर यो भनिदिनुपर्छ। हामीले मध्यरातमा सामन्त कुमार गोयल आए, रहेको प्रमुख, राष्ट्रको प्रतिनिधि नराखिकन, नेपाल सरकारको प्रतिनिधि नराखिकन, कर्मचारी नराखिकन, 1-to-1 भेट्ने मान्छे को केपी शर्मा ओली होइन? अनि उनले के उत्तर दिएपछि, अरू उनकै हेडक्वार्टरमा जान्थे भेट्नलाई समय लिएर, मैले त मेरैमा बोलाएँ, गर्व गरेर हेर्नुहोस् अनि बुझ्नुहोस् नेपाली जनताले। अनि रहेको प्रमुख अस्ति नेपाल आएर, पूर्व पदा चाहिँ अधिकारी आएर के भनेर गए, आरके यादव आएर, जसले मिसन र भन्ने पुस्तक लेखे, उनले आएर के भनेर गए, हाम्रो रहेको प्रमुखले केपी शर्मा ओलीलाई सम्झाएर गएको छ र हामीले सोचेका छौँ उनले सम्झिसके, यो के हो कुरो? यस्तो कुरामा तपाईँ हामी चाहिँ तपाईँको भावना बग्न थाल्यौँ भने चुच्चे चुच्चे भनेर चाहिँ तपाईँको चाहिँ यिनीहरूले भन्दैमा, न त यो बजार खपतको निमित्त भने अब यिनीहरूले त हामीले त के भन्ने हो भने, चुच्चे नक्सा त्यो हाम्रै हो, चुच्चे अझै नभन क्या, अब त नेपालको नक्सा भन, चुच्चे पनि नभन, यो विशेषण पनि प्रयोग गर्न पर्दैन, किन चुच्चे भन्न पऱ्यो, नेपालको भूभाग सहितको नक्सा भन्न पऱ्यो क्या, हामीले त्यो चुच्चे र थेप्चे पनि भन्न आवश्यक छैन। हेर्नुहोस्, त्यो नेपालकै हो, सरकारले चाहिँ तपाईँको चाहिँ त्यहाँ सुरक्षाकर्मी राख्न पऱ्यो, नेपाली सेनाको उपस्थिति हुन पऱ्यो, त्यहाँका स्थानीयलाई नागरिकता दिन पऱ्यो, यो सबै कुरा गरेर चाहिँ तपाईँको त्यो अपनत्व हुने गरी, हाम्रो हो भुने गरी, अब त बजेट बन्दैछ, ल त ल काठमाडौँमा चितवनमा यो सुगम ठाउँमा चाहिँदैन, ल 20 अर्ब बजेट छुटौ दार्चुलामा, यसपालि झोलिङ पुल पनि बनाउने, बाटो पनि बनाउने। अस्ति विद्या चापागाईको तपाईँले रिपोर्ट हेर्नुभयो नि, कस्तो थियो अवस्था त्यहाँको दार्चुलाको, भारतीय भूमि भएर भारतीय प्रहरीसँग चिट लिएर यति दिनको निमित्त भनेर पास लिएर नेपाली भूमि जान पर्यो, अवस्था त्यो छ। नुनदेखि सुन किन्न पारी जानुपर्छ, मैले त फोनै गरेर भने, म बुरुकु फेरि माइती घरमा गएर त्यो हाम्रो भूभाग हो भनेर नक्सा देखाएर ब्यानरमा नक्सा बनाएर लिपु लेखको चाहिँ तपाईँको चाहिँ नाभी गुन्जी होइन गोब्र्याङ कुटी भनेर देखाएँ, छाङ्रु भनेर देखाएँ, त्यहाँ हेरेको छैन उता, मलाई फोन आयो, हेर्नुहोस् तपाईँ त्यहाँ बुरुकु उफ्री नै, हामीले यहाँ बुठानुपर्छ, नुन किन्न पारी जानुपर्छ, हामीलाई दिँदैन यहाँ, त्यस कारण गर्दा के भने भूभाग ल्याउने कुरा गर्नुहोस्, होइन भने त्यहाँ बुरुकु उफ्रेर काम छैन भने, मलाई हेर्नुहोस् हो पनि जस्तो लाग्यो, स्थानीयवासीले हो पनि जस्तो लाग्यो। हेर्नुहोस् अहिले विद्या चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ तपाईँ विद्या के अरे चाहिँ चापागाईको त्यो रिपोर्ट हेरिसकेपछि त हो पनि रहेछ, गोरेटो बाटो पनि रहन्छ क्या, गोरेटो बाटो पनि भेडा चरौन पनि भारतीय बाटो भएर जानुपर्ने छ स्थिति, 72 भुइँचालोले त्यो पनि विनाश बनाइदिएछ, हेर्नुहोस् त्यो गोरेटो बाटो पनि, अवस्था त्यो छ। त्यस कारण गर्दा त्यो हाम्रो हो भन्ने बनाउनको निमित्त 100 त्यो नक्सा भएको नोट बनाउने होइन क्या, छाप्ने होइन, त्यहाँ गएर बाटो छाप पहिला, हेर्नुहोस् यहाँ नोट नछापेर केही हुनेवाला छैन, यो खोरो राष्ट्रवाद हो, यहाँ जे बिक्छ बजारमा त्यो बिकाउनु खोजेको मात्रै हो, जनतालाई यसले झन् तनाव दिन्छ, उनीहरूलाई मतदाता बनाऊ, त्यहाँबाट उम्मेदवार चुनेर ल्याऊ, लिपु लेक लिम्पिया झुरा कालापानी क्षेत्रमा एमालेको को छ त अहिले उम्मेदवार भन्नुहोस् त, को उठायो अस्ति स्थानीय तहमा, काङ्ग्रेसले को उठायो लिपु लेकमा, को उठायो क्या, माओवादीले को उठायो, जितेर को आयो, ल भन्नु न मलाई एकजनाको नाम, राज्यले पुनः चाहिँ व्यवस्था गरे होइन, तपाईँ हामीले देखेनौँ स्वास्थ्य कर्मीहरू कोरोनाको भ्याक्सिन लिएर जाँदाखेरि पाहाड खोपरेर जान परेको, अन्तर्राष्ट्रिय मिडियाले समेत नेपालको यस्तो भूभाग रहेछ, स्वास्थ्य कर्मीले यस्तो काम गरे भनेर चाहिँ न्युज बनाएर आएको थिएँ, हेर्नुहोस् अवस्था यो छ। त्यस कारण गर्दाखेरि हामीले यो सस्तो लोकप्रियताको निमित्त हाम्रो यो महँगो राष्ट्रवाद छ नेपालीको राष्ट्रवाद, यो महँगो राष्ट्रवादको पछाडि लाग्ने होइन, हामीले पहिला गर्ने के हो भन्दा पूर्जा बनाउने पनि हो, त्यो ठिकै हो, अब जमिन ल्याउने हो पहिला,
अनि बल्ल 100 होइन क्या, 1000 हात्ती हटाएर क्या, हात्ती नै हटाएर 1000 छापौँ न के भएर, किन 100 छापौँ के छ र चाहिँ छापौँ होइन, अथवा जमिनै आइसके जस्तो छाप्नै पर्दैन, हेर्नु किन छाप्नु पऱ्यो हेर्नु। अर्को समस्या यहाँ सुस्ताको ती छ, सुस्ता ल हेर्नुहोस् काठमाडौँबाट लामो हात हुने मान्छेले हात यसो तन्का पनि सुस्ता भेट्छ हेर्नुहोस्। तर अवस्था के छ सुस्ताको, 21,000 हेक्टरमा कति बाँकी छ, अब 7,000 वरिपरि बाँकी छ, 14,000 कहाँ गयो, यही रिदेश त्रिपाठी होइन, सुस्ताको नारायणी पुलमाथि झोलुङ पुल बन्नलाई 1,000 जति चाहिँ तपाईँको चाहिँ डेलिगेसन आयो त्यहाँबाट, जितेर आउने यही रिदेश त्रिपाठी जहिले पनि तिमीबाट, यसपालि बल्ल जनताले सबक सिकाएर हराइदिए, अनि उनीहरूले त्यो झोलुङ पुल बनाउनु नदिने हेर्नुहोस्, बजेटै नहालिदिने। अनि यस्तो चाहिँ तपाईँको नेता भएको देशमा, अनि हामी चाहिँ चुच्चे नक्सा भन्छौँ, अनि चाहिँ तपाईँको गिरिराजमणि पोखरेलले भनेर सुन्नुभयो नि तपाईँले, चुच्चे नक्सा सहितको किताब त जारी गरेको, तर रहेको प्रमुख आएर ओलीसँग भेटघाट गरिसके पछाडि त्यो पुस्तक वितरण नगर्नु भनेर बल्लटारबाट आदेश आयो मलाई भनेर त गिरिराजमणि त्यति बेलाको शिक्षा मन्त्रीले भन्नुभयो त पछि सरकार ढलिसके पछाडि। अनि परिस्थिति यस्तो छ, अनि हामी चाहिँ उत्तौलो राष्ट्रवादी भएर हेर्नुहोस्, नेताहरू घुँडा टेक्ने राष्ट्रवादमा छन्, हामी उत्तौलो राष्ट्रवादी हुन्छौँ, अब हामी जहिले पनि केमा जाउँ भन्दा वास्तविकतामा जाउँ क्या, हेर्नुहोस् के हुन्छ, हुनसक्ने कुरा के छ, होइन के भइरहेको छ, त्यो वास्तविकतामा जाउँ क्या, खालि हामी चाहिँ तपाईँको चाहिँ यो महँगो राष्ट्रवादको लैलेमा नउफ्रियौँ। हो यो वास्तविकतामा जाउँ भन्ने पार्टमा अन्तिममा जान जाँदै, जस्तो अहिले पछिल्लो समय एकजना मिडियाका उनीहरूको नागरिकताको विषय आयो, व्यक्ति फरक फरक नम्बर उही भन्ने कोणबाट, कान्तिपुरका अध्यक्ष कैलाश सिरोयाको, तपाईँ नागरिकता विज्ञ, तपाईँ नागरिकता सम्बन्धी विषयमा गहिरो अध्ययन र रुचि पनि भएको व्यक्तित्व, ठ्याक्कै बताइदिनुहोस् यो प्रकरणको वास्तविकता के हो। अब मैले यो हेर्दाखेरि मेरो अध्ययनले के भन्छ भन्दा, एउटा नागरिक एउटा व्यक्ति दुईवटा नागरिकताको धनी हुन सक्दैन हेर्नुहोस्, एउटा नागरिकताले नै ऊ नागरिक हुनसक्छ, कुनै पनि देशको नागरिक हुनसक्छ, र नेपालमा दुईवटा नागरिकताको व्यवस्था पनि छैन हेर्नुहोस्, एउटा कुरा यो भयो। दोस्रो कुरो चाहिँ एउटै नम्बरको नागरिकता दुईवटा व्यक्तिमा आजसम्मको इतिहासमा छैन हेर्नुहोस्, नागरिकता नम्बर फरक फरक हुन्छ। तर यो प्रकरणमा शिवजी साउतेली भन्ने व्यक्तिको नागरिकता नम्बर र कान्तिपुर चाहिँ तपाईँको चाहिँ पत्रिकाको मालिक कैलाश प्रसाद सिरोयाको नायता नम्बर एउटै छ हेर्नुहोस्। अब यहाँ के देख्यो भन्दा, मेरो अध्ययनले के देखायो भन्दा, 4 ब्लन्डर मिस्टेक चाहिँ कैलाश प्रसाद सिरोयाको देखिन्छ त्यो नायता प्रकरणमा, मिस्टेकै छ गल्ती नै छ हेर्नुहोस्। त त्यति मात्र होइन, तपाईँलाई म अहिले भन्छु यो गल्ती गर्दा के सजाय हुन्छ, त्यो सजाय पनि भन्छु म तपाईँलाई अहिले हेर्नुहोस्, कति ठुलो सजाय हुन्छ भन्ने कुरा। नम्बर एक गल्ती, उनको जन्म र नायत लिएको मिति हेर्दाखेरि 15 वर्ष 3 महिना मात्रै ठहर गर्छ, त्यसो हुँदाखेरि यी मिस्टेक भयो, पहिलो मिस्टेक, उनी मात्रै पहिलो व्यक्ति हो जसले 16 नहुँदै नायता पाए नेपालमा, एउटा मिस्टेक। दोस्रो मिस्टेक, उनको नागरिकतामा जसले त्यो नागरिकता चाहिँ तपाईँको चाहिँ प्रमाणित गर्यो, प्रमाणित गर्ने अधिकारीको नाम पनि छैन, सिग्नेचर पनि छैन, दोस्रो गल्ती। तेस्रो गल्ती, उनको नागरिकताको इस्यु डेट पनि छैन हेर्नुहोस्, जुन तपाईँ हाम्रो सबैको नागरिकतामा हुन्छ कति सालमा इस्यु गरिएको भनेर जारी मिति भनेर लेख्या हुन्छ त्यहाँ, त्यो पनि छैन हेर्नुहोस्। र अर्को गल्ती भनेको चाहिँ, उनले जुन हिसाबले नागरिकता त्यो चाहिँ हिमालयन इन्सुरेन्सको प्रकरणमा एउटा नागरिकता नम्बर छ, हुन त उनले त एट्याच चाहिँ त्यही नागरिकता गरेका छन् भनेका छन्, एट्याच गरेको नागरिकताको सन्दर्भमा, तर नम्बर फरक छ। नम्बर पनि कस्तो छ भन्दा, 8 अङ्कमा 5 अङ्क पछाडिको एउटै छ, दुइटै नम्बरको अगाडिको 3 नम्बर मात्रै फरक छ हेर्नुहोस्, त्यस्तो परिस्थिति छ। अब यो हुँदाखेरि एउटा चौथो, पाँचोमा चाहिँ के छ भन्दा, तपाईँको नागरिकता अहिले गएर घर हेर्नुहोस्, तपाईँको नागरिकताको माथि फोटो हुन्छ, फोटोको छेउमा छुने गरिकन सिग्नेचर गरे हुन्छ हेर्नुहोस्, प्रमाणित गर्ने अधिकारीले हेर्नुहोस् है, तर उनको नागरिकतामा फोटो त के सिग्नेचर पनि छैन, फोटो छुने गरी त परे जाओस्, सिग्नेचर पनि छैन। अब यति 5 कारणले उनको नागरिकता चाहिँ तपाईँको चाहिँ फेक हो भन्ने कुरा प्रमाणित गर्छ हेर्नुहोस्। अब यो अनुसन्धानको विषय छ, फेरि कस्तो समय छ भन्दा, पृथ्वी गोलो छ घुमिफिरी आउँछ भने, आतो हिजो रवि लामिछानेको सन्दर्भमा ए नागरिकताको सन्दर्भमा ए कान्तिपुर लेखिदियो हेर्नुहोस् है, 12 लेखिदियो, आज कान्तिपुरकै साउको नागरिकताको कुरा आयो, कारवाही गर्ने ठाउँमा गृहमन्त्री रवि लामिछाने हुनुहुन्छ
अब यो हेर्न बाँकी छ, कस्तो रमाइलो छ क्या यो। अनि गृहमन्त्रीले कारवाही गरेर देखाउन सक्ने, कान्तिपुरलाई छुन सक्ने, त्यसका अध्यक्षलाई तपाईँले त कानुनी सजाय नै हुन्छ भन्नुभयो, त्यो सजाय गर्न सक्ने ल्याकत राख्नुहुन्छ, क्षमता? मैले भनिसकेँ, मैले भनिसकेँ उहाँलाई फोन गरेर, र मैले यो सुनाइ पनि सकेँ उहाँलाई, म तपाईँलाई पनि सुनाउँछु, तपाईँ मार्फत तपाईँको दर्शकलाई पनि सुनाउँछु। के भनेको छु मैले उहाँलाई भन्दा, यो नागरिकताको सन्दर्भमा चाहिँ मेरो राम्रो अध्ययन, गहिरो अध्ययन भएको कारणले गर्दा नागरिकता ऐनमा प्रष्ट उल्लेख गरेको कुरामा, हेर्नुहोस् गृहमन्त्रीज्यू, यो कुरा तपाईँले गर्नुपर्ने हुन्छ, त्यो प्रमाणित भएर आयो भने, फेक हो भन्ने कुरा प्रमाणित भयो भने चाहिँ फेरि, अहिले नै होइन, अनुसन्धानमा छ। शिवजी साउथ तेली र कैलाश प्रसाद सिरियामध्ये दुईजनामध्ये एकजनाको त फेक हो, तर शिवजी साउथ तेलीकोमा जारी मिति नि छ, सिग्नेचर पनि छ, फोटो छोएर चाहिँ सिग्नेचर पनि छ, होइन, प्रशासकको अधिकृतको चाहिँ तपाईँ नाम पनि सबै छ फेरि उनकोमा, हेर्नुहोस् है, रेकर्ड पनि छ। त्यो हुँदाखेरि अब फेक हो भन्ने कुरा तपाईँले मसिनो ढङ्गले छानबिन गराउनुहोस् र कारवाही के हुनसक्छ भन्ने कुरा मैले उहाँलाई भनेको छु। नागरिकता ऐन अनुसार कसैले नेपाली नागरिकताको झुटो वा कृत्य प्रमाणपत्र खडा गरेमा वा बनाई प्रचलनमा ल्याएमा त्यस्तो कार्य गर्ने गराउने व्यक्तिलाई 1 वर्षदेखि 5 वर्षसम्म कैद वा 20,000 देखि 1,00,000 जरिवाना वा दुवै सजाय हुने व्यवस्था गरेको छ। भनिसके पछाडि अब यी दुईजनामध्ये एकजना फेक हुन्, फेक भएको व्यक्तिले यो किसिमको सजाय भोग्नुपर्छ एउटा, अर्को अझै कठोर सजाय, अर्को 12 नम्बरमा के भन्छ भन्दा, नागरिकताको प्रमाणपत्र रद्द गर्न सक्ने भन्ने चाहिँ तपाईँको शीर्षक अन्तर्गत कुनै नेपाली नागरिकले झुठो विवरण दिई नेपाली नागरिकताको प्रमाणपत्र लिएको प्रमाणित हुन आएमा, प्रमाणित अहिले भएको छैन, प्रमाणित हुन आएमा तोकिएको अधिकारीले त्यस्तो नागरिकताको प्रमाणपत्र रद्द गर्न सक्नेछ भनेको छ। कारवाही पनि र नागरिकताको प्रमाणपत्र रद्द गर्ने पनि कुरा यहाँ उल्लेख गरेको छ कानुनमा। अब अर्को कुरा तपाईँलाई भन्छु, एकदम इन्ट्रेस्टिङ छ। कैलाश प्रसाद सिरुवाको बाउ हेर्नुहोस् घाँसीराम सिरुवा, उहाँको नागरिकता कहाँको हो, अब त्यो अनुसन्धान हुन्छ, नेपालको होइन रहेछ भने त अ फेक नेपाली सिटिजन भन्ने पुष्टि हुन्छ। कैलाश प्रसाद सिरुवा हेर्नुहोस्, त्यस पछाडि यो कानुन आकर्षित हुन्छ, यो कारवाही आकर्षित हुन्छ, त्यस पछाडि अनि हेर्न बाँकी छ गृहमन्त्रीज्यूले ठुला माछा पसार्नुहुन्छ कि हुन्न भन्ने कुरा। उहाँ त त्यति बेला सांसद हुनुहुन्थ्यो, सांसदको पद पनि गयो, गृहमन्त्रीको पद पनि गयो, के कारणले, नागरिकताको कारणले गर्दा, कति 10 मिनटको मिस्टेकको कारणले गर्दा, हेर्नुहोस्। तर यो त आजसम्म ढाँटेको परिस्थिति छ नि, कहिलेदेखि 34 सालदेखि ढाँटेको परिस्थिति, हेर्नुहोस्, मुचुल्का छैन, केही छैन, ढट्टा छैन, ढट्टामा रेकर्ड छैन, केही छैन, भनिसके पछाडि यो किसिमको कारवाही हुने सम्भावना छ। अब यो विषयमा नेपाल सरकारले यदि राज्य छ, कानुन छ भने यसको अनुसन्धान गरेर कारवाहीको दायरामा ल्याउनुपर्छ। हस्, यो समय र संवादका लागि यहाँलाई धन्यवाद, आभार व्यक्त गर्छु। धन्यवाद, नमस्कार।